द्वारा आयोजित वेबिनार सिरिजको पाँचौँ सेसनमा उपस्थित सम्पूर्णमा म आजको कार्यक्रम सञ्चालिका स्नेहा पौडेलको तर्फबाट न्यानो अभिवादन तथा हार्दिक स्वागत टक्राउन चाहन्छु। सदैव विद्यार्थीको हक हितका निम्ति अनवरत रूपमा लागिरहने सङ्गठनको रूपमा रहेको यस अनेरा सोब्युले विगतमा जसरी नै विद्यार्थीको ज्ञान अभिवृद्धि गर्नका लागि इलिगल वाइल्ड लाइफ ट्रेड इन नेपाल शीर्षकमा आधारित भएर आजको सेसन ल्याएको छ। आजका हाम्रा वक्ता हुनुहुन्छ चितवन नेसनल पार्कका प्रमुख संरक्षण अधिकृत अननाथ बराल सर। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हस् धन्यवाद। अबको कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनका निमित्त सभापतिको आसन ग्रहण गरिदिनु हुन यस अनेरा सोब्यु क्याम्पस कमिटीका संयोजक कमरेड ईश्वर जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी साथै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आजका वक्ता अननाथ बराल सरलाई हार्दिक अनुरोध गर्दछु। हस् नमस्कार, धन्यवाद। यसै गरी अनेरा सोब्युलाई सदैव माया गरेर साथ सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब भने म आफ्नो छोटो स्वागत मन्तव्यका लागि अनेरा सोब्यु ब्याच कमिटी 2074-78 की सचिव कविता पाण्डेज्यूलाई निम्ताउन चाहन्छु। धन्यवाद कविता। धन्यवाद कार्यक्रम सञ्चालिका मित्रलाई। वन विज्ञान अध्ययन संस्थान हेटौडा अनेरा सोब्युले आयोजना गरेको वेबिनार सिरिज प्रोग्रामका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अग्रज दाजु दिदीहरू, प्यारा भाइ बहिनीहरू एवं मेरा सहपाठी मित्रहरू, आज हुन गइरहेको यस ज्ञानमूलक वेबिनार सिरिजमा यहाँ उपस्थित सम्पूर्णलाई वन विज्ञान अध्ययन संस्थान हेटौडा अनेरा सोब्युको तर्फबाट स्वागत तथा न्यानो अभिवादन। आज यस कार्यक्रममा छलफल हुन गइरहेको इलिगल वाइल्ड लाइफ ट्रेड इन नेपाल भन्ने शीर्षकमा धेरै महत्त्वपूर्ण कुरा सिकाउन आउनुभएका चितवन नेसनल पार्कका चिफ वार्डेन अननाथ बराल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आशा छ यस कार्यक्रममा उपस्थित सम्पूर्णले यस कार्यक्रमबाट धेरै महत्त्वपूर्ण ज्ञानगुणका कुराहरू सिकेर जानुहुनेछ र कार्यक्रमलाई फलदायी बनाउन सहयोग गर्नुहुनेछ। आगामी दिनमा पनि वन विज्ञान अध्ययन संस्थान हेटौडा यस्ता कार्यक्रमहरू अवश्य पनि लिएर आउनेछ र सिक्ने कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। पुनः एकपटक यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै मेरो यो छोटो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद कविताजी। कार्यक्रममा उपस्थित सम्पूर्णले आफ्नो अडियो भिडियो अफ गरेर कार्यक्रम सञ्चालनमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूको जिज्ञासाहरूका लागि हामीले च्याट बक्स खुला राखेका छौँ र कार्यक्रमको अन्त्यमा क्वेसन एन्सर डिस्कसन सेसन गर्नेछौँ। अब भने ढिला नगरी आजको सेसन सुरु गरिदिनु हुन म अननाथ बराल सरलाई यो फ्लोर हस्तान्तरण गर्दछु। धन्यवाद। धन्यवाद बहिनी। सबै सम्पूर्ण श्रोताहरूलाई चाहिँ र यसमा सहभागीहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई यो मौका दिनुभएकोमा म विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो के छ यहाँ, यो सुनिया छ मेरो, ठिकै छ? हजुर सर है। अब मैले खासै त्यो प्रेजेन्टेसन चाहिँ तयार बनाउन अलिकति भ्याइनँ होइन, त्यसले गर्दा म सरस्वती हिसाबले नै कुरा गर्छु, म यसरी भर्बल हिसाबले नै म कुराकानी गर्छु र केही तपाईँहरूसँग त्यस्तो भयो भने छलफल गरौँला। सुनिया त ठिकै छ नि होइन? हजुर सर ठिक छ। त्यसले गर्दा अब यो खास के छ भने वाइल्ड लाइफ ट्रेड भन्नाले चाहिँ यो ठ्याक्कै चाहिँ यो घर घरको जुन डोमेस्टिकेटेड चाहिँ तपाईँको चाहिँ उहरू हुन्छ त्यो बा डोमेस्टिकेटेड एनिमलहरू अथवा प्लान्टहरू बाहेक चाहिँ वाइल्डमै भएको चाहिँ तपाईँ अथवा इन्सिचु भनेर हामीले जुन भन्छौँ इन्सिचु एनिमलहरू प्लान्टहरूको ट्रेड भन्ने चाहिँ बुझाउँछ खास वाइल्ड लाइफ ट्रेडले
यो जस्तै अब घरमा पालेको हात्ती घरमा पालेको चाहिँ बाघ अथवा चाइनामा पालिरहेछ यिनीहरूको ट्रेडलाई खास यसले चाहिँ समेट्दैन यसले यो उसको हिसाबले यो डेफिनेसनको हिसाबले र चाहिँ त्यो जनावर मात्रै नभएर त्योबाट भएको जुन प्रोडक्ट हुन्छ त्योबाट त्यसलाई चाहिँ त्यसको अङ्ग प्रत्यङ्गहरू त्यसको पार्ट्सहरू त्यहाँबाट चाहिँ तयार गरेको प्रोडक्टहरू समेत को चाहिँ ट्रेडलाई चाहिँ वाइल्ड लाइफ ट्रेड भनेर चाहिँ तपाईँको भन्न सकिन्छ भन्ने गरिन्छ यो चाहिँ लाइभ अथवा चाहिँ डेड जुनसुकै अवस्थामा पनि हुन्छ अब यो इलिगल ट्रेड भनेको त अब चाहिँ स्वाभाविक हिसाबले गैर कानुनी हिसाबले यसको चाहिँ व्यापार गर्ने चाहिँ कुराहरू चाहिँ हो र अहिले संसारमा ग्लोबली हेऱ्यो भने तपाईँको कस्तो छ भने करिब चाहिँ एरा एबाउट चाहिँ तपाईँको 20 बिलियन युएस डलर बराबरको प्रत्येक वर्ष चाहिँ इलिगल वाइल्ड लाइफ ट्रेड हुन्छ भन्ने चाहिँ तपाईँको अनुमान छ करिब करिब 20 बिलियन डलर युएस डलर बराबरको तर यो चाहिँ कस्तो छ भने अदृश्य हिसाबले हुने लुकेर हुने इलिगल ब्ल्याक मार्केटमा हुने हुनाले अब यसको चाहिँ कति भोल्युममा र कतिको चाहिँ मूल्यमा यो हुन्छ भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै चाहिँ तपाईँको भन्न सकिन्न यो एउटा एकदमै रफ इस्टिमेट मात्रै हो र संसारमा सबैभन्दा धेरै चाहिँ इलिगल ट्रेड भनेको वेपनको हुने हात हतियारहरूको हुने त्यसपछि ड्रगहरूको हुने र त्यो ड्रग र वेपनको हारिमै चाहिँ यो वाइल्ड लाइफ ट्रेड पनि हुने गरेको छ अब कतिले यसलाई चाहिँ अब हात हतियार वेपन र चाहिँ तपाईँको ड्रग पछाडि चाहिँ थर्ड पोजिसनमा वाइल्ड लाइफ क्राइम छ वाइल्ड लाइफ इलिगल वाइल्ड लाइफ ट्रेड छ भनेर पनि भन्ने गरेका छन् यस्तो चाहिँ जुन भयानक चाहिँ अवस्था छ र यसको कारणले थुप्रै चाहिँ समस्याहरू सिर्जित चाहिँ भइरहेका छन् तपाईँलाई थाहा छँदैछ अब त्यसपछि नेपालको सन्दर्भमा हेऱ्यौँ भने नेपालमा पनि यो ठुलो भोल्युममा चाहिँ इलिगल वाइल्ड लाइफ ट्रेड चाहिँ हुने गरेको छ अब हामीले चाहिँ हेर्दाखेरि सरस्वती हेर्दा जुन ठुला खालका जनावरहरू गैँडाहरू भए बाघहरू भए मस्डियरहरू भए यस्ता खालका ठुला जनावरहरू चाहिँ मात्रै हामीले देख्छौँ त्यसलाई मात्रै हामीले गन्छौँ तर सानो सामान्य एउटा इन्सेक्टदेखि लिएर बर्ड्सहरूदेखि लिएर होइन मेगा स्पिसिजहरूसम्मलाई यो कुनै न कुनै हिसाबले चाहिँ तपाईँको ट्रेडहरू भइरहेको चाहिँ अवस्था चाहिँ छ र नेपालबाट पनि कति भोल्युममा बाहिर जान्छ भन्ने कुरो यसको चाहिँ एक्ज्याक्ट डाटा हामीसँग छैन किनभने हामी चाहिँ ओपन बोर्डर छ चाइनासँग नेपालसँग हाम्रो ओपन बोर्डर भएको कारणले गर्दाखेरि यो विभिन्न हिसाबले गइरहेको हुने होइन अब वाइल्ड लाइफ पार्ट्सहरू पनि गइरहने र प्लान्ट पार्ट्सहरू पनि गइरहने त्यस्तो खालको अवस्था चाहिँ छ तर यो प्लान्ट पार्ट्स र एनिमल पार्ट्स दुइटै हुँदाहुँदै पनि हामीले नर्मल्ली चाहिँ बुझ्दाखेरि इल्लिगल वाइल्ड लाइफ ट्रेड भन्दाखेरि अब परिभाषाको हिसाबले दुइटै भयो भने हामी एनिमल नै भन्ने बुझ्छौँ होइन हामी चाहिँ प्लान्ट्सहरू चाहिँ लाई भन्दा एनिमलहरू नै बढी भन्ने बुझ्छौँ र हामीले एनिमलको सन्दर्भमा हामीले अलिक बढी पोचिङ भन्ने शब्दहरू चाहिँ प्रयोग गर्ने गरेका छौँ अब प्लान्ट्सको सन्दर्भमा चाहिँ अब अलिक ट्रेडको कुराहरू होइन इलिगल ट्रेडको कुराहरू भनिन्छ भने अब एनिमल्सहरूको सन्दर्भमा चाहिँ तपाईँको त्यसलाई अलिक पोचिङसँग चाहिँ बढी जोडेर हेर्ने गरिएको छ अब पोचिङ चाहिँ अलिक मेगा स्पिसिजहरूको चाहिँ अलिक बढी फोकस छ जस्तै अब गैँडाको बाघको हिमचितुवाको रेडपन्डाको होइन यस्ता खालका ठुला खालका जो जनावर छन् हात्तीको यिनीहरू अलिक बढी नोटिस हुन्छ होइन यसलाई चाहिँ तपाईँको यसको हामीसँग पपुलेसन पनि थाहा छ यसको डाटा थाहा छ इन्फर्मेसन थाहा छ अलिक सबैको ध्यान पनि त्यता गएको हुनाले त्यसको ट्रेड भयो भने त्यसको पोचिङ भयो भने अलिक बढी सबैको ध्यान आकर्षित हुन्छ तर साना साना खालका थुप्रै खालका चाहिँ प्लान्ट्सहरू के अरे एनिमल्सहरू छन् साना चाहिँ तपाईँको चाहिँ चराहरू छन् होइन अब तपाईँ हामी देख्छौँ बजारमा देख्छौँ मार्केटमा पनि देख्छौँ विभिन्न हिसाबले बेचिरहेका लिगल इलिगल हिसाबले देख्छौँ त्यो कुरोमा चाहिँ हाम्रो पनि ध्यान पुग्न सकेको छैन र यिनै जस्तै अब विशेषतः जस्तै चितवन राष्ट्रिय अब चितवन राष्ट्रिय निकुञ्जमा आएर भन्दाखेरि यहाँ सबैभन्दा बढी सिरियस भनेको तपाईँको चाहिँ गैँडा छ त्यसपछि गएर बाघ छ र अब अहिले चाहिँ पछिल्लो समयमा सालक पनि एकदमै सिरियस भएर आएको छ त्योभन्दा तल पनि साना साना खालका जुन एनिमल्सहरू छन् इन्सेक्टसम्म होइन हात्तीदेखि लिएर किरासम्मको जुन इलिगल ट्रेड हुन्छ हामी पनि त्यो तल्लो तल्लो भागमा चाहिँ जानै सकेका छैनौँ पुग्न सकेका छैनौँ किनभने हामी ठुलो नै
ठुलो स्पिसिजहरू मेगा स्पिसिजहरू की स्टोन स्पिसिजहरू जस भन्छौँ हामी जसलाई त्यसलाई नै कन्जर्भेसन गर्दा त्यसलाई नै जोगाउँदा त्यसको पोचिङ कन्ट्रोल गर्न नै हामी हाम्रो समय चाहिँ व्यतीत भइरहेको चाहिँ अवस्था छ र नेपालबाट जुन जाने चाहिँ इलिगल सामानहरू जान्छ वाइल्ड लाइफ पार्ट्सहरू जान्छ त्यो भनेको सबैभन्दा ठुलो मार्केट भनेको अहिले चाइना हो चाइनाको पनि अब तिब्बत हो त्यहाँ चाहिँ जुन ट्रेडिसनल चाइनिज मेडिसिन भनेर भन्ने गरिन्छ त्यो ट्रेडिसनल चाइनिज मेडिसिन बनाउनको लागि चाहिँ हाम्रा ती चिजहरू चाहिँ प्रयोग भइरहेको चाहिँ अवस्था छ र चाइनिजहरूको चाहिँ जुन जुन इकोनोमी छ एकदम बढिरहेको छ चाइनाको इकोनोमी पनि एकदम बढिरहेको छ चाइनिजहरू पनि एकदम धनी भइरहेका छन् इकोनोमी एकदम बुम भइरहेछ उनीहरूको होइन उनीहरू त दिन रात चाहिँ उ गरिरहेछन् अहिले संसारमा सबभन्दा धेरै तपाईँको इकोनोमिक ग्रोथ भएको होइन पर क्यापिटा इन्कम पनि एकदम हाइली चाहिँ एकदम फास्ट बढिरहेको त्यस्तो चाहिँ देश चाइना भएको हुनाले र उनीहरूसँग प्रशस्त पैसा भएको र उनीहरूले जति पनि यसलाई इन्भेस्टमेन्ट गर्ने उनीहरूको चाहिँ रिक्वायरमेन्ट फुलफिल भयो भने उनीहरूले चाहेको चिजमा जति पनि चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने त्यो खालको क्षमता चाइनिजहरूको विकास हुँदै गएको कारणले पनि नेपालका धेरैजसो वाइल्ड लाइफ चाहिँ प्रोडक्टहरू लिगल्ली इलिगल्ली चाहिँ चाइनातिर गएको अवस्था छ किनभने मान्छेले जहाँ धेरै पैसा पाउँछ त्यहाँ नै सेल गर्छ अब त्यो खालको चाहिँ समस्या चाहिँ छ अब यो चाहिँ जुन इलिगल खालको ट्रेड छ यो इलिगल खालको ट्रेडले थुप्रै खालका समस्याहरू चाहिँ तपाईँहरूको निम्ति आउँछ सबैभन्दा ठुलो चुनौती त के रहेछ भने हाम्रो त जनावर नै तपाईँको एक्सटिङ्क्ट हुन सक्ने चाहिँ सम्भावना रहन्छ जस्तै अहिले हामीले गैँडाको बाघको जुन कुरा गऱ्यौँ भने यो एकदमै किन चाहिँ हाम्रोमा इन्डेन्जर छ किन यसलाई हामीले चाहिँ बढी फोकस गरेका छौँ कन्जर्भेसनको लागि भन्दा इलिगल ट्रेड हुन्छ यसको किनकि पोचिङ हुन्छ त्यस कारण चाहिँ तपाईँको यसलाई जोगाउनलाई राज्यले बढी मेहनत गरेको छ धेरै लगानी गरेको छ र कतिपय स्पिसिजहरू संसारमा थुप्रै स्पिसिजहरू चाहिँ तपाईँको पोचिङको कारणले चाहिँ इलिगल ट्रेडको कारणले त्यो लोप भएर गएको अवस्था छ एक्सटिङ्क्ट भएर गएको अवस्था छ त्यो सबैभन्दा बढी ठुलो चाहिँ खतरनाक अवस्था रहन्छ त्यस्तै अब अर्को चाहिँ यो अवस्था के रहन्छ भने यसले पुरा चाहिँ तपाईँको त्यो इको सिस्टमै यसले बिगारिदिँदो रहेछ जस्तै बाघ भएन भने त तपाईँको चाहिँ टाइगर भएन यो त चाहिँ टप कार्निभोर होइन कार्निभोरमा चाहिँ पनि तपाईँको इको सिस्टमको पनि तपाईँको चाहिँ क्लाइमेक्स स्पिसिज हो नि त टाइगर त त्यसले गर्दा टाइगर भएन भने तल हर्बिभोरको चाहिँ पपुलेसनहरू बढ्छ हर्बिभोरको पपुलेसन बढेपछि यसले अरू चाहिँ थुप्रै खालका समस्याहरू सोसियो इकोनोमिक समस्याहरू पनि ल्याउँछ तपाईँको उदाहरणको लागि अहिले निलगाई हेर्नुभयो भने निलगाई चाहिँ अहिले वनहरूमा भन्दा बढी जसो चाहिँ यो अलि फार्मिङ ल्यान्डहरूमा फार्म ल्यान्डहरूमा चाहिँ किसानहरूको बाली नालीको छेउछाउमा बढी बस्छ भित्र बस्दाखेरि ऊ वाइल्ड लाइफ यो प्रेहरूबाट चाहिँ प्रिडेटरहरूबाट पनि तपाईँको चाहिँ अलिकति असुरक्षित हुने भयो गाउँमा गएपछि चाहिँ उसको चाहिँ खास त्यहाँ प्रिडेटर पनि हुँदैन होइन सुरक्षित हिसाबले चाहिँ त्यहाँ बस्छ अनि त्यसको पपुलेसन चाहिँ एकदम बढिरहेको छ विदिन फरेस्ट विदिन पार्कमा चाहिँ छैन बाहिर चाहिँ छ बाहिर उसको प्रिडेटर नभएको कारणले ऊ एकदम पेस्ट एनिमल जस्तो भएको छ भित्र भयो भने हाम्रो वाइल्ड लाइफलाई प्रे हुन्थ्यो तर बाहिर जाँदाखेरि त्यो के भयो पेस्ट एनिमल भयो अनि जम्मा चाहिँ त्यसले बाली नाली नोक्सान गरेको छ होइन कहिले काहीँ मान्छेहरूलाई पनि हानिदिएको छ चाहिँ तपाईँको यस्ता खालका समस्याहरू आएका छन् त्यो कारण पनि के हो त भन्दाखेरि हामीसँग प्रशस्त प्रिडेटर भएन नि त प्रशस्त प्रिडेटर भएको भए त्यो निलगाई भएको ठाउँमा चाहिँ प्रिडेटर पुग्न सक्ने अवस्था भएको भए त्यो त्यसले ल्याउने त्यो समस्या पनि कम हुन्थ्यो एउटा तपाईँहरूलाई मैले एउटा उदाहरणको हिसाबले त्यस्तो खालको अर्को समस्या पनि आउँछ त्यस्तै अब अर्को अहिले हामी जुन COVID-19 यस्ता रोगहरू भए सार्सहरू भए थुप्रै यस्ता खालका रोगहरू डिजिजहरू चाहिँ जुन आउने यो कारण पनि वाइल्ड लाइफ पोचिङ वाइल्ड लाइफबाटै नै यी रोगहरू सरेका वाइल्ड लाइफहरू ट्रेड गर्ने क्रममा वाइल्ड लाइफहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने क्रममा चाहिँ तपाईँको चाहिँ यी रोगहरू बाहिर आएका कुनै न कुनै हिसाबले यो वाइल्ड लाइफसँग जोडिएको भन्ने चाहिँ तपाईँको देखिन्छ त्यसै गरेर अब यो यस्तो चाहिँ यो इलिगल व्यापार हुँदाखेरि के हुँदो रहेछ त भने मान्छेहरूले चाहिँ जुन इलिगल मनी कमाउँछ इलिगल पैसा कमाउँछ त्यसले चाहिँ तपाईँको त्यो ओभरअल राज्यको इकोनोमी नै त्यसले डिस्टर्बेन्स गरिदिन्छ तपाईँको चाहिँ जस्तै प्रशस्त इलिगल पैसा आयो भने उसले जति पनि इन्भेस्ट गर्छ एउटा घडेरी किन्न पऱ्यो भने 10 लाख पर्ने घडेरीले उसले करोड 20 लाख तिर्दा 30 लाख तिर्छ होइन हरेक चिजलाई चाहिँ उसले त्यस्तो खालको चाहिँ इम्प्याक्ट गर्छ उसँग इलिगल मनी भएपछि राज्यको चाहिँ तपाईँको अर्थतन्त्रलाई नै
असर हुन्छ। जस्तै हामीले संसारमा देख्छौँ, मेक्सिको लगायत संसारका थुप्रै देशहरू भए, साउथ इस्ट एसियाका केही देशहरू भए, त्यहाँ चाहिँ तपाईँको यो इलिगल ट्रेडले, इलिगल यो पोचिङहरूले नै इकोनोमीलाई असर पारेको छ भनेर भनेको। हाम्रोमा पनि तपाईँको पोचरहरूले, इलिगल ट्रेड गर्ने मान्छेहरूले, यो तस्करहरूले, माफियाहरूले कमाएको पैसाले चाहिँ तपाईँको बजारमा असर गरेको होइन, विभिन्न खालका चाहिँ इकोनोमीहरूमा असर गरेको, घर जग्गाहरूमा मूल्यमा असर गरेको अथवा अरू मार्केटमा असर गरेको कुराहरू हामीले सुन्छौँ। यस्ता खालका चाहिँ समस्याहरू चाहिँ हुँदो रहेछ। अब यसमा फेरि मान्छेहरूको चाहिँ त्यो जुन इलिगल पैसा कमाउने मान्छेहरू हुन्छ, धेरै पैसा कमाउनु खोज्ने मान्छे हुन्छ, छिटो धनी हुन खोज्ने मान्छे हुन्छ, त्यो मान्छेलाई चाहिँ यो एकदम सजिलो पेसा रहेछ, किनभने यसमा इन्भेस्टमेन्ट छैन, खासै इन्भेस्टमेन्ट गर्नु पर्दैन। यसमा अलिकति तस्करहरूको ठुलो इन्भेस्टमेन्ट, ठुलो लगानी, ठुलो पैसा चाहिँ हुँदैन होइन, यसमा त त्यो ग्याङले काम गर्ने हो, तर पैसा ठुलो छ। यो चाहिँ तपाईँको थोरै लगानीमा, थोरै मेहनतमा, छोटो समयमा असाध्यै धेरै पैसा तपाईँको आउँछ। अनि अरू आम पब्लिकको पनि धेरै कन्सर्नको विषय हुँदैन यसलाई, किनभने अब जनावर मरे त बिचरा किरै बेच्या त रहेछ, दुई चारवटा चरै बेच्या त रहेछ, दुई चारवटा जनावरै बोकेर त हिँडेर के गरेको छ र त्यसले भन्ने खालको चाहिँ आम त्यो जुन कम्युनिटी छ, जुन जनताहरू छन् आम, चाहिँ अरू बाहिर ग्लोबल कम्युनिटीको पनि धेरै ध्यान नजाने, धेरै महत्त्व नदिने होइन, अरू जस्तै मान्छेहरू आदि इत्यादिलाई जुन एउटा चाहिँ बढी चाहिँ सिरियसली हेरिन्छ, त्यो खालको सिरियसली पनि नहेर्ने, त्यसले गर्दा पनि त्यो चाहिँ पोचरहरू, त्यो कुरोहरू चाहिँ कुनै न कुनै हिसाबले उनीहरू सेफ हुने, बस्ने, इभन चाहिँ अब अरू त्यो न्यायालयहरू, कोर्टहरूदेखि लिएर सबै क्षेत्रले चाहिँ यसलाई सामान्य रूपमा हेर्दा पनि उनीहरू बस्ने सम्भावना बढी हुने, पैसा प्रशस्त कमाउने, छिटो धनी हुने होइन, इलिगल काम गर्ने तर अरूको ध्यान कम जाने, अरूको चाहिँ तपाईँको नजर कम पर्ने, अनि कानुनबाट चाहिँ अलि सजिलै बच्न सक्ने, अनि त्यो पैसाले चाहिँ पोलिटिसियनहरूलाई पनि सपोर्ट गरिदियो भने पोलिटिसियनहरूले नि उनीहरूलाई कुनै न कुनै हिसाबले सपोर्ट गर्ने, त्यो खालको कारणले गर्दा पनि यसमा मान्छेहरूको त्यो दुई नम्बर काम गर्ने मान्छेहरू, जुन ब्ल्याक प्रोफेसन गर्ने मान्छेहरू छन्, तिनीहरूको आकर्षण अलिकति बढी चाहिँ तपाईँको भए जस्तो चाहिँ तपाईँको बुझिन्छ, त्यस्तो खालको अवस्था छ होइन। नेपालमा पनि करिब करिब त्यस्तै चाहिँ स्थिति हो। हामीले चाहिँ जनावरहरूको चाहिँ पोचिङको लागि विभिन्न खालका चाहिँ रोक्नहरू थुप्रै कामहरू गरिरहेका छौँ, राज्यले चाहिँ तपाईँको थुप्रै गरिरहेको छ, इन्टरनेसनली तपाईँको हेर्नु भयो भने पनि धेरै कुराहरू चाहिँ तपाईँको भएको छ होइन, यो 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 क्षेत्रमा काम गर्न थुप्रै खालका चाहिँ कामहरू भएका छन्। अझ यसको चाहिँ अझ अघि मैले तपाईँलाई भन्दै थिएँ, जुन असरकै कुराहरू हेऱ्यो भने अर्को के पनि हुँदो रहेछ भने यसले चाहिँ भ्रष्टाचार पनि बढाउँदो रहेछ क्या। यो इलिगल ट्रेड हुने बित्तिकै मान्छेले चाहिँ तपाईँको इलिगली चाहिँ पैसा आउँछ, अनि त्यसले चाहिँ त्यो पैसा पनि त्यसरी नै खर्च गर्छ, त्यसले चाहिँ करप्सनहरू पनि तपाईँको बढाउने, अनि त्यो इलिगल पैसा भयो भने त्यो देशमा त यस्तो इलिगल काम हुन्छ भनेपछि चाहिँ अरू डोनरहरू पनि नआउने, अरू त्यसमा इन्भेस्टमेन्ट हुने कुराहरू पनि तपाईँको चाहिँ घट्ने, अनि त्यो देखेपछि पर्यटकहरू पनि नआउने होइन, यस्तो खालको चाहिँ तपाईँको समस्या पनि निम्त्याउँदो रहेछ। जस्तै एक ठाउँमा मरेको, अब कहीँ एउटा बाघ मारेको, गैँडा मारेको अथवा मरेको डेड बडी देख्यो भने टुरिस्ट आउँदैन, त्यसले गर्दा उसको चाहिँ ऊ अर्कै खालको फिलिङ गर्छ उसले, त्यसले टुरिज्मलाई पनि असर गर्ने, अनि त्यो रोक्नलाई असाध्य गाह्रो, फेरि त्यो व्यक्तिले कमाउने, राज्यले रोक्नुपर्ने, अनि त्यो एकदमै एक्सपेन्सिभ हुने, त्यो चाहिँ तपाईँको पोचिङ कन्ट्रोल गर्ने भनेको एकदमै सेन्सिटिभ खालको काम, एकदम रिस्की खालको काम, र राज्यले पनि ठुलो लगानी गर्नुपर्ने काम, त्यस्तो खालको चाहिँ अवस्था सिर्जना हुने, त्यसले राज्यकै तपाईँको इकोनोमीलाई पनि असर पार्ने, यस्तो खालको चाहिँ अवस्था चाहिँ हुँदो रहेछ। अब नेपालको सन्दर्भमा तपाईँको हेर्नुभयो भने अब ठ्याक्कै हामी चितवनतिरै अब अलिक तपाईँलाई यहाँको बारेमा भनौँ भने यहाँको गैँडा चाहिँ सबैभन्दा बढी सेन्सिटिभ हो। अहिले चाहिँ बाघ र गैँडाहरू चाहिँ अलिक बढी चाहिँ पोचिङ भएको, अनि त्यसपछि सालकहरू पोचिङ भएको देखिन्छ। बाघको चाहिँ सबै पार्ट्सहरू पोचरहरूले लाने हुनाले लामो समयदेखि बाघको चाहिँ पोचिङको बारेमा चितवनको केसमा चाहिँ त्यति रेकर्डेड छैन, तर ओभरअल नेपालमा चाहिँ बाघको पोचिङ भइरहेको, अब विशेष गरेर चाहिँ पश्चिम चितवनमा बाँके एरियामा, बाँकेमा, दाङमा बढी भएको देखिन्छ। गैँडाको पनि त्यो खालको पोचिङ चाहिँ हाम्रो बेला बेलामा भइरहेको चाहिँ तपाईँको अवस्था छ। र यो गैँडाको पोचिङ किन हुँदो रहेछ भनेर हामीले हेर्दाखेरि दुई चारवटा कारण, मुख्य कुरो चाहिँ यो हामीले पोतरहरूलाई
अघि मैले एउटा भने एउटा त एकदम धेरै सजिलै आम्दानी हुने अनि अर्को चाहिँ अलिकति यसमा हामीले पोतरहरूलाई चाहिँ अलिक कम जरिमाना गऱ्यौँ, कम फाइन गऱ्यौँ, कम पेनल्टी गऱ्यौँ भने पनि उनीहरू त्यसमा चाहिँ बढी लाग्ने होइन, फेरि जेलबाट छुटेर पनि फेरि लाग्ने त्यस्तो खालको पनि एउटा अवस्था हुँदो रहेछ। अनि यसको चाहिँ यो गैँडाको सिङहरूको चाहिँ अन्तर्राष्ट्रिय मार्केट एकदम राम्रो छ कि, राम्रो पैसा पाउने उनीहरूले, त्यो कारणले बढी लागेको, कोही मान्छेहरू नजानेर नबुझेर एकदम गरिब चुवाको भरमा हावा भरमा जाम नजाम अब अलिकति पैसा आइहाल्छ। सर हजुरको दुईटा आइडी खोलिएको भएर स्लाइड नदेखेको कि स्लाइड छ भने सेयर, स्लाइड छैन मेरो, ए त्यसो भए हस् हस् हुन्छ सर, ठिकै छ होइन, स्लाइड चाहिँ मैले बनाएको छैन, त्यो मैले तपाईँलाई भने नि म यहाँ भ्याउँदै भएन, अनि त्यसले गर्दा चाहिँ तपाईँको र अर्को चाहिँ हाम्रो देशमा जुन पोलिटिकल इन्स्टेबिलिटी छ होइन, राजनीतिक जुन अस्थिरता छ त्यो कारणले पनि सरकारहरू चेन्ज भइरहने, सरकार चेन्ज भइरहेपछि कर्मचारीहरू पनि चेन्ज भइरहने, काम गर्ने चाहिँ निकायहरू पनि चेन्ज भइरहने, अनि त्यसको फाइदा पनि पोतरहरूले उठाउने, यस्ता कारणले गर्दाखेरि अलिक बढी यो चाहिँ कोचिङ भएको हो, इलिगल ट्रेड चाहिँ अलिकति बढेको हो कि भने जस्तो तपाईँको देखिन्छ। त्यस्तै गरेर अब हाम्रो कतिपय अवस्थामा हामीले ल इन्फोर्समेन्ट पनि राम्रोसँग गर्न सक्दैनौँ होइन, हामीले कडा कानुन कारमा अब हामी जति सिरियस हुन्छौँ अरू चाहिँ निकायहरू त्यति सिरियस नहुने, अरू कोर्टहरू त्यति सिरियस भइदिएन भने पनि कहिलेकाहीँ यसले समस्या ल्याउँछ। अनि हाम्रो ओपन बोर्डर छ नि त, चाइना र इन्डियासँग एकदमै ओपन बोर्डर छ, ओपन बोर्डर भएको कारणले यहाँ कोचिङ गरेपछि सजिलै लान सकिन्छ, फुत्त इन्डिया जान फुत्त चाइना जानलाई पनि गाह्रो छैन, त्यो कारणले पनि तपाईँको कोचिङ भइरहेको चाहिँ अवस्था छ, उनीहरू सजिलै चाहिँ उम्कने होइन, उम्कनलाई एकदम सजिलो हुने, ठ्याक्क चाइनाबाट आयो सामान किन्यो, काठमाडौँमा आयो, बौद्धमा आयो, गैँडाको खा किन्यो अथवा बाघको हड्डी किन्यो, फुत्त चाहिँ तपाईँको त्यहाँबाट चाहिँ दुई तिन घन्टा चार घन्टामा तातो पानी कटेर माथि जान्छ, यता चाहिँ त्यो स्याफ्रुबेसीबाट माथि जान्छ भनेपछि उसले जुन इलिगल काम गरेर पनि सजिलै उम्कन सक्छ, अथवा नेपालीले सजिलै बोर्डरसँग पुर्याइदिएपछि फुत्त पारि जान सक्छ। त्यस्तो खालको हाम्रो ओपन बोर्डर अनि बोर्डरमा सेक्युरिटी पनि कमजोर, यो कारणले गर्दा पनि अलिकति बढी भएको चाहिँ कोचिङहरू बढी भएको, अनि यसमा मान्छेहरूको कमिटमेन्टको कुरा पनि छ, कर्मचारीहरूदेखि लिएर राज्यका सबै निकायहरू, पोलिटिसियनहरू होइन, ब्युरोक्रेट्सहरू सबै चाहिँ यसमा कमिटेड हुनुपर्ने आवश्यकता छ। अब तर चाहिँ खास के देखिन्छ भने पोलिटिसियनहरू यसमा धेरै सिरियस छैनन्, उहाँहरूको आफ्नै चाहिँ अर्कै फिल्ड छ, अनि कर्मचारीहरूले यो काम गर्न रिस्क फिल गर्छन्, त्यसले गर्दा पनि यो कोचिङ चाहिँ भने जस्तो हिसाबले कन्ट्रोल गर्न नसकेको अवस्था छ। तर राज्यले थुप्रै खालका के छ, हामी बिच बिचमा डिस्कसन पनि गर्छौँ कि अब यो कुरा सकेपछि मात्रै गर्छौँ। हेलो, यो हजुरको सकिएपछि अनि गर्छौँ सर, कुरो बुझिएको छ नि, त्यो के फास्ट त्यस्तो त भएको छैन, छैन सर, बुझिरहेको छ, त्यस्तो खालको चाहिँ तपाईँको अवस्था चाहिँ छ। अब तर यसको लागि थुप्रै खालका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रयासहरू भएका छन्, थुप्रै कामहरू भएका छन्, थुप्रै तपाईँको चाहिँ मेहनतहरू भएका छन्, जस्तै अब वाइल्ड लाइफ इन्फोर्समेन्ट, वाइल्ड लाइफको ल इन्फोर्समेन्ट गर्ने कुराहरू, वाइल्ड लाइफ ट्रेड कन्ट्रोल गर्ने कुरोमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ ग्लोबल एउटा चाहिँ जुन कन्भेन्सन छ त्यो साइटिस हो, तपाईँलाई थाहा छ, कन्भेन्सन इन इन्टरनेसनल ट्रेड अफ इन्डेन्जर वाइल्ड फ्लोरा एन्ड फाउना भन्छ, दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षणको लागि अन्तर्राष्ट्रिय जुन महासन्धि छ साइटिस भन्छौँ हामीले, 1975 भएको, त्यो चाहिँ अहिलेसम्म ट्रेडलाई रोक्नलाई र ट्रेडलाई कन्ट्रोल गर्नलाई, ट्रेड रोक्ने भन्दा नि ट्रेड कन्ट्रोल गर्नलाई र ट्रेडलाई लिगलाइज गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट इन्टरनेसनल चाहिँ टुल हो, त्यो सबैभन्दा चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ एउटा लिगल इन्स्ट्रुमेन्ट हो त्यो अन्तर्राष्ट्रिय स्तरमा, र त्यसको आधारमा नेपालमा पनि साइटिस ऐन र साइटिस नियमावली 2075 चाहिँ साइटिस ऐन र 2076 साइटिस नियमावली आइसकेको छ, र त्यसमा चाहिँ तपाईँलाई धेरैलाई थाहा पनि छ होला, साइटिसमा चाहिँ तिन खालका स्पिसिजहरूलाई तिनवटा क्याटेगोरीमा चाहिँ बाँडेको छ, एउटा एपेन्डिक्स वान, एपेन्डिक्स टू र एपेन्डिक्स थ्री भन्छ, एपेन्डिक्स वान भनेको त्यो एकदम भेरी नियर टु एक्सटेन्सन, अब त्यो यस्तो स्पिसिज अब यसलाई धेरै चाहिँ हामीले प्रयोग गर्यो, यसलाई चाहिँ यसको एक्सप्लोइटेसन बढी गर्यो, यसलाई कन्ट्रोल गरेन, यसको ट्रेड कन्ट्रोल गरेन भने अब यो
वाइल्ड बाट चाहिँ मासिन सक्छ यो एक्सटिङ्क्ट हुन्छ भन्ने खालको स्पेसिसलाई त्यसले साइटिसको चाहिँ एपेन्डिक्स वनमा राखेको हुन्छ र त्यो साइटिस एपेन्डिक्स वनमा परेको स्पेसिसको चाहिँ ट्रेड चाहिँ तपाईँको फुल्ली कन्ट्रोल हुन्छ त्यो चाहिँ पुरै प्रोहिबिटेड हो त्यो चाहिँ त्यो गर्न पाइँदै पाइँदैन तर कहिलेकाहीँ स्पेसल कन्डिसनमा चाहिँ जस्तै अब एउटा राज्यले अर्को राज्यलाई चाहिँ कहिलेकाहीँ उपहार दिने कुराहरू त्यो एउटा राज्यले अर्को राज्यको अनुमति लिएर दुईवटा देशको बिचमा कहिलेकाहीँ त्यस्तो जस्तै कहिलेकाहीँ हाम्रो देशले बाघ उपहार दिन्छ कहिलेकाहीँ गैँडा उपहार दिन्छ त्यस्तो खालको चाहिँ स्थिति कहिलेकाहीँ हुन्छ नत्र चाहिँ साइटिस वनमा राखेको जनावरलाई अरू हिसाबले व्यापारिक प्रयोजनको लागि ट्रेड गर्न पाइँदैन त्यो साइटिस टू र थ्री साइटिसको एपेन्डिक्स टू र थ्रीमा परेको स्पिसिज चाहिँ तपाईँको त्यो ठ्याक्कै एक्सटिङ नै त्यस्तो अवस्था त होइन तर चाहिँ त्यो त्यसको त्यसलाई अब पनि कन्ट्रोल गरिएन भने चाहिँ भविष्यमा चाहिँ यो थ्रेड हुन्छ है भविष्यमा चाहिँ यो लस हुनसक्छ भन्ने खालको चाहिँ सम्भावित स्पिसिजहरू एपेन्डिक्स टू र थ्रीमा चाहिँ राखिन्छ त्यो टू चाहिँ साइटिसले राख्छ थ्री चाहिँ तपाईँको कस्तो भने सम्बन्धित देशले नै मेरो देशमा मात्र यो स्पिसिज मेरो देशमा चाहिँ अलिक सङ्कटापन्न छ भनेर साइटिस थ्रीमा राखिन्छ जस्तै अब कस्तुरी मृग कस्तो छ भने ग्लोबली थ्रेटेन्ड छैन तर नेपालको लागि कस्तुरी मृग थ्रेटेन्ड हो त्यसले गर्दाखेरि नेपालको चाहिँ रिक्वेस्टमा साइटिसले चाहिँ कस्तुरी मृगलाई थ्रीमा राखेको छ त्यो संसारमा ग्लोबली अरू देशमा चाहिँ त्यो कस्तुरी मृग चाहिँ साइटिस थ्रीमा नहुन सक्छ त्यो थ्रेटेन्ड नहुन सक्छ तर गैँडा साइटिस वनमा छ बाघ साइटिस वनमा छ यो ग्लोबली नै थ्रेटेन्ड हो फेरि साइटिस वन र टूको स्पिसिज चाहिँ ग्लोबली नै चाहिँ तपाईँको थ्रेटेन्ड हुन्छ त्यस्तो खालको चाहिँ अवस्था छ त्यस्तै गरेर अर्को चाहिँ आसियन भन्ने छ यो त्यसले वाइल्ड लाइफ इन्फोर्समेन्ट नेटवर्क हो त्यो त्यसले चाहिँ पनि काम गरिरहन्छ अब हाम्रोमा चाहिँ अर्को ट्राफिक छ इन्टरनेसनल हिसाबले काम गर्ने ट्राफिकहरू डब्लुडब्लुएफहरू जेडएसएलहरू एनटिएनसीहरू छन् उनीहरूले पनि यो ल इन्फोर्समेन्टमा चाहिँ कामहरू गरिरहन्छन् हाम्रो नेपालको सन्दर्भमा हेर्यो भने हाम्रो संविधानले नै तपाईँको चाहिँ व्यवस्था गरेर संविधानले चाहिँ तपाईँको स्वच्छ वातावरणको चाहिँ हक होइन भनेर जुन एउटा वातावरण जोगाउने कुराहरू मौलिक हकमा राखेको छ संविधानका विभिन्न धाराहरूमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाहरू गरिएको छ अब हामीसँग मुलुकी संहिताले पनि दण्ड जरिवानाको कारवाहीको विभिन्न व्यवस्था गरेको छ राष्ट्रिय निकुञ्ज ऐन राष्ट्रिय निकुञ्ज वनेन्द्र संरक्षण ऐन 2029 छ नियमावली 2030 छ हिमालय राष्ट्रिय निकुञ्ज नियमावली चितवन राष्ट्रिय निकुञ्ज नियमावलीहरू लगायतका नियमावलीहरू छन् त्यसै गरेर वन ऐन छ वन नियमावलीहरू छन् यस्ता थुप्रै खालका चाहिँ हाम्रा चाहिँ पोलिसी लेभलका डकुमेन्टहरू पनि छन् त्यसै गरेर अहिले वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरोहरू छन् नेसनल टाइगर कन्जर्भेसन कोअर्डिनेसन कमिटी जुन चाहिँ प्रधानमन्त्रीकै अध्यक्षतामा हुन्छ होइन बाघ संरक्षण राष्ट्रिय बाघ संरक्षण समिति त्यस्तो चाहिँ एउटा नेटवर्क छ नेसनल वाइल्ड लाइफ क्राइम कन्ट्रोल कोअर्डिनेसन कमिटी भन्ने चाहिँ वनमन्त्रीज्यूको संयोजकत्वमा नेसनल क्राइम कन्ट्रोल कोअर्डिनेसन कमिटी होइन बनेको छ विभिन्न अरू मन्त्रीज्यूहरू पनि त्यसमा चाहिँ मेम्बर हुनुहुन्छ त्यसै गरेर राष्ट्रिय निकुञ्ज तथा वनेन्द्र संरक्षण विभागको डिजी साहबको संयोजकत्वमा चाहिँ त्यो वाइल्ड लाइफ क्राइम कन्ट्रोल इकाइ छ होइन अब तल फिल्ड लेभलमा चिफ अर्डिनको डिएफओको चाहिँ संयोजकत्वमा वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो छ इकाइ छ चाहिँ युनिट छ इकाइ छ जिल्ला स्तरीय त्यसले विभिन्न खालका चाहिँ नेटवर्कहरू बनेका छन् यो साबिन तपाईँ साउथ एसियन वाइल्ड लाइफ इन्फोर्समेन्ट नेटवर्कको चाहिँ सचिवालय पनि तपाईँको नेपालमा छ होइन अब हामीले थुप्रै अरू कामहरू गर्छौँ अरू सहयोगी संस्थाहरूले पनि काम गरिरहेका हुन्छन् हामीले चाहिँ ट्रान्सफाउन्डी मिटिङहरू गरेका हुन्छौँ लगायत थुप्रै कामहरू चाहिँ नेपालमा चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ त्यो काम गर्नलाई त्यसले चाहिँ यो रोक्नलाई त्यसले महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको खेलेको छ अब मुख्य कुराहरू यो हो यसले चाहिँ नेपालमा अहिले हेऱ्यो भने हाम्रा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 छ त्यो 2029ले चाहिँ 27 चाहिँ स्पिसिजहरू म्यामल्सहरू 9 बर्ड्स र 3 चाहिँ रेप्टाइल्सहरूलाई चाहिँ तपाईँको उसमा राखेको छ इन्डेन्जरमा राखेको छ होइन र त्यो पनि इन्डेन्जरमा राखेको कारण के हो भने यिनीहरू एकदम थ्रेटेन्ड छन् यिनीहरू चाहिँ पोचिङ सेन्सिटिभ छन् पोचिङ हुने सम्भावना बढी छ भन्ने हिसाबले पनि ती जनावरहरूलाई चाहिँ त्यसरी राखिएको छ र नेपालको सन्दर्भमा सुरक्षाको हिसाबले सबैभन्दा बलियो हाम्रो पार्ट्स के छ भने हाम्रा ल कानुनहरू एकदम स्ट्रङ छन् ल चाहिँ एकदम स्ट्रङ छ र त्यसलाई हामीले चाहिँ राम्रोसँग
उ गर्न सक्यौँ भने इन्फोर्स गर्न सक्यौँ भने त्यसले चाहिँ संरक्षणमा एकदमै महत्त्वपूर्ण असर चाहिँ तपाईँको पार्छ संरक्षणलाई त्यसले सकारात्मक हिसाबले असर चाहिँ पार्छ र नेपालको चाहिँ मैले तपाईँलाई यो ओभरअल सिनेरियो यो ग्लोबल सिनेरियो र हाम्रो नेपालको सिनेरियो पनि मोटामोटी चाहिँ भने र नेपालमा मैले अगाडि पनि भने कति चाहिँ कुन स्पिसिज कुन लेभलमा र कति चाहिँ इलिगल ट्रेड हुन्छ भन्ने खालको चाहिँ डाटा चाहिँ छैन किनभने यो ब्ल्याक मार्केटमा हुने भएको हुनाले यस्तो खालको अवस्था चाहिँ छ र मैले अब मोटामोटी मेरो कुराहरू संस्कृति राखेँ म तपाईँहरूलाई डिस्कसनको लागि अनुरोध गर्छु धेरै धेरै धन्यवाद सरलाई अब भने म क्वेसन एन्सर सेसनतर्फ लाग्न चाहेँ हजुरहरू कोही कसैलाई केही जिज्ञासा छ भने च्याट बक्समा राख्न सक्नुहुन्छ हजुरहरूले ह्यान्ड रेज गरेर पनि आफूलाई अनम्युट गरी आफै आफ्नो प्रश्न प्रस्तुत गर्न पनि सक्नुहुन्छ सर म अब केही प्रश्नहरू लिन चाहन्छु है माधवजीले सोध्नुभएको छ राइनोको हर्नलाई कति जति पर्छ होला भनेर यस्तो छ अब यो कस्तो छ भने राइनो यो इलिगल मार्केट हो यो होइन अब यसको चाहिँ प्राइस यति नै भन्ने त्यस्तो खासै चाहिँ थाहा हुँदैन तर अब तपाईँको चाहिँ ब्ल्याक मार्केटमा यो जति पर्छ त्यति अब जतिमा पनि बेचेको देखिन्छ अब त्यो चाहिँ एउटा गाजा खाने मान्छेले एक चिलिम गाजा खानलाई उसलाई पैसा अलिक धेरै भएको ट्याबे पऱ्यो भने 5,000-2,000 पनि तिर्छ भएन भने 50 रुपियाँमा पनि 100 रुपियाँ तानेर हिँड्छ नि पनि त्यस्तै ब्ल्याक मार्केट हो अब अहिले चाहिँ मोटामोटी हामीले यो चितवन राष्ट्रिय निकुञ्जको सन्दर्भमा चालु आर्थिक वर्षमा जुन के मान्छेहरू समात्यौँ समात्दाखेरि उनीहरूले अब एउटा सिङ करिब करिब अब 1 किलो जस्तोको सिङ चाहिँ नेपालमा 75-80 लाखसम्ममा बेचेको जस्तो चाहिँ बुझ्न सकिन्छ उनीहरूले रियल कुरो भन्दैनन् यो पोतरहरूले सत्य कुरो भन्दैनन् हामीलाई उनीहरूले 1 करोडमा बेच्यो भने 10 लाख भन्छन् किनभने उनीहरूलाई चाहिँ धेरैमा आफूले बेचेको यथार्थ मूल्य भन्यो भने मलाई बढी फाइन हुन्छ अथवा त्यो पैसा मबाट चाहिँ सरकारले फेरि असुल उपर गर्न खोज्ला भन्ने खालको चाहिँ भ्रम हुन्छ अनि त्यसले गर्दाखेरि त भन्दैनन् करिब करिब अब 70-80 लाखमा 1 किलोको चाहिँ खाग नेपालमा काठमाडौँतिर तिबेतनहरूलाई बेचेको देखिन्छ अब उनीहरूले बाहिर लगेर त चाइनामा त अब त्यो कति पार्छन् भन्ने कुरा छैन मलाई लाग्छ धेरै पैसा नै पार्छन् होला थ्याङ्क यू सर अब म कमल रेग्मीजीको प्रश्न लिन चाहन्छु प्रोटेक्टेड एरियाजमा कन्क्रिट इन्फ्रास्ट्रक्चर बन्यो भनेर धेरै पटक न्युजमा आइरहेको हुन्छ प्रोटेक्टेड एरियाज र कन्क्रिटको कुरा के हो त्यो भनिदिनु होला धेरै प्रोटेक्टेड एरियाजमा कन्क्रिट इन्फ्रास्ट्रक्चरहरू देखिरहेको छ भनेर भन्नुभएको छ एकदम धन्यवाद कमल भाइलाई यो एकदमै राम्रो कुरा हो अब हामीले पनि चाहेको चाहिँ के हो भने हाम्रो सबैको अब यो प्रोटेक्टेड एरिया एकदम प्योर नेचुरल हुनुपर्छ 100% नेचुरल हुनुपर्छ यसमा कङ्क्रिट इन्फ्रास्ट्रक्चरहरू बनाउनु हुँदैन भन्ने खालको चाहिँ छ हाम्रो तर अब केही ठाउँमा अहिले कस्तो समस्या देखियो भने जस्तै अब मचान हामी चाहिँ वाच टावरहरू मचानहरू बनाउँछौँ अब मचानहरू काठका मचानहरू बनाउँदाखेरि समस्या हात्तीहरूले भत्काइदिने हात्तीहरू आउने भत्काइदिने अनि त्यो मचानमा हाम्रो मान्छेहरू चाहिँ राति गएर बस्दाखेरि पनि रिस्क हुने भयो हात्तीले तलबाट फालिदिने त्यसले गर्दाखेरि अब कङ्क्रिटको मचान बनायो भने मान्छे सेफ हुने अब मान्छे सेफ पनि हुनु पऱ्यो अनि अब काठहरूको बनायो भत्काएको भत्काए तपाईँको त भत्काइदिन्छ त्यो मेन्टेनेन्स कस्ट पनि एकदम हाई हुने अब पुलहरू पनि हामीले पहिला काठको धेरै बनायौँ अब अहिले पहिला खास गाडी हुन्थेन निकुञ्जहरूमा पार्करमा अब अहिले हामीसँग गाडी ठुल्ठुलाका भेहिकलहरू छन् अहिले जेसिबीहरू छन् अहिले ट्र्याक्टरहरू छन् अब बाटो मर्मत गर्नको लागि घाँसे मैदान बनाउनको लागि टुरिज्मको हिसाबले पनि दिनमा 100 गाडीहरू चल्छन् अनि त्यो पुलहरू काठको पुलहरू पनि एकदम धेरै भत्केर जाने त्यसले नथ्याक्ने अनि एक्सिडेन्ट पनि हुने
त्यसले गर्दाखेरि त्यो कुरोहरू पनि भत्किरहने अनि घरहरू पनि पहिला काठका घरहरू थिए. अब हाम्रो कर्मचारीहरू पनि एकदम इनसेक्युर फिल गर्ने भयो. अब हात्ती आउँछ तपाईँलाई थाहा छ यहाँ. अब अस्ति राइनो काउन्टमै हाम्रो चाहिँ एकजना साथी सक्त अब एकदम सिरियस घाइते हुनुभयो. थुप्रै मान्छेहरू घाइते हुनुभयो. अब मान्छेहरू हात्तीहरूले मारिदिइरहेछ. अब जङ्गलको बिचमा बसिरहेछ. अब त्यो काठको घरमा बस्दाखेरि उनीहरूलाई सेक्युरिटी फिल पनि नहुने यी कारणहरूले गर्दाखेरि एकदम बाध्यात्मक अवस्थामा केही चाहिँ हामीले एलाउ गरेका छौँ. केही चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यसरी बनाउनै पर्ने अवस्था. त्यो बाहेक हामी ओभरअल सम्भव भएसम्म त्यो चाहिँ प्र्याक्टिकल हिसाबले सम्भव भएसम्म हामी यो कङ्क्रिट इन्फ्रास्ट्रक्चरहरूलाई एभोइड गर्नै पर्छ. त्यसले राम्रो गर्दै गर्दैन भनेर हामीले चाहिँ हामीले एकदम रोकेकै छौँ. तर अब कर्मचारी काम गर्ने कर्मचारी बस्ने घर त हात्तीले नै भत्कार मान्छे मार्ने भएपछि कङ्क्रिटको बनाउनु पऱ्यो नि त. यस्तो खालको केही बाध्यात्मक अवस्था पनि छ. त्यो कुरो चाहिँ ओभरअल मान्छेहरूले बाहिर चाहिँ कम्युनिटीका मान्छेहरूले धेरै बुझ्दैनन् यो किन चाहिँ. त्यो राम्रो फेरि राम्रै हो किनभने अब निकुन्दभित्र यस्तो नबन्दिए हुन्थ्यो. एकदम यो एकदम वाइल्डनेस स्टेटमा रहिदिए हुन्थ्यो. यो चाहिँ एकदम पार्क भनेको त एकदम भर्जिन एरिया हो. त्यो चाहिँ त्यही कन्डिसनमा रहनुपर्छ भनेर एक्सपेक्ट गर्ने भनेको त्यो त तपाईँको चाहिँ राम्रो हो. त्यसलाई चाहिँ सम्मानै गर्नुपर्छ. धन्यवाद सर. अब चाहिँ म अर्को प्रश्न लिन चाहन्छु. यहाँ प्रश्नहरू धेरै नै आइरहेका छन्. ओम पाठकजीले सोध्नु भएको छ, च्यालेन्जेस पोस्ट बाई COVID-19 अन कम्ब्याक्टिङ वाइल्ड लाइफ क्राइम इन चितवन नेसनल पार्क भनेर. अब यो चाहिँ वास्तवमा कोभिडका दुईवटा कुराहरू छन्. एउटा कुरा कोभिडको कारणले गर्दाखेरि मान्छेहरू फुर्सदिर भएका छन्, मान्छे घरमा आएका छन्, घरमा आएर बसेका छन्, अनि के गरिन्छ भनेपछि फुत्त यसो जाने, जङ्गलतिर जाने, अब च्याउ टिप्न जाने, निउरो टिप्न जाने, अथवा चाहिँ फलफुल के टिप्न जाने, माछा मार जाने, त्यो खालको चाहिँ एक्टिभिटीहरू, यसो दाउरा साउरा सङ्ग्रह गरेर जाने, काठ चोर जाने, होइन, दिनभरि यसो चोकामा बसेर तासास खेल्यो, रौँ सब्जी खायो, पैसा सकियो, के गर्ने, दाम त एउटा मुढो भोकम भनेर जाने, कोही मान्छे चाहिँ त्यो कोचिङमै जाने, त्यो खालको चाहिँ समस्या छ. गत वर्ष पनि चितवन राष्ट्रिय निकुञ्जमा यो उसको समयमा के अरे लकडाउनको समयमा कोभिडको टाइममा चाहिँ गैँडाहरूको चाहिँ पोचिङ भएको अवस्था छ. र अहिले पनि त्यो नम्बर बढी, यो जुन इलिगली पार्कमा जाने, विशेष गरेर यो माछा साछा मारेर जाने सङ्ख्या एकदम धेरै बढेको अवस्था चाहिँ छ. अब हिजो मात्रै त मलाई थाहा छ, एकजना मिडियामा हेर्नुभयो होला, यो ठोरीमा एकजना 60 वर्षको वृद्धलाई हात्तीले मारेको छ. उहाँ चाहिँ अब खासै जङ्गलमा नजाने मान्छे रहेछ. च्याउ टिप्दै टिप्दै भित्र निकुञ्जमा धेरै भित्र पुग्नु भएको छ. अब बाहिर बजारतिर जान पाइँदैन, बाहिर ननिस्कि भन्दैन, कहाँ जाने भनेपछि च्याउ टिप्दै जानुभयो बुढो मान्छे, हात्तीले हानिदियो. यो खालको त्यसले चाहिँ त्यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एकातिर बढाएको अवस्था पनि छ. त्यसले उता इलिगल काम त बढाएकै छ, होइन, त्यसले फेरि कन्फ्लिक्ट पनि यता चाहिँ तपाईँको बढाएको छ. तर वाइल्ड लाइफको पार्टमा फेरि के छ भने, अब पहिला जस्तो पहिला जुन टुरिज्म हुन्थ्यो, मान्छेको जे भए पनि भित्र चाहिँ जुन लिगल्ली नै भित्र मान्छेहरू हिँड्थे, त्यो चाहिँ तपाईँको अलिक कम जस्तो देखिन्छ. अहिले वाइल्ड लाइफहरू एकदम फ्रीली आनन्दसँग हिँडेको, त्यो हिजो टुरिस्ट हिँड्ने बाटोमा, हिजो गाडी हिँड्ने बाटोमा पनि यसो गैँडाहरू टलाएको, होइन, बाघहरूले यसो चाहिँ घाम तापेको, त्यसो चाहिँ आनन्दसँग देखिन्छ. त्यो वाइल्ड लाइफले चाहिँ अलिकति आफूलाई अलि फ्री फिल गरेको, आफूलाई चाहिँ सुरक्षित महसुस गरेको चाहिँ देखिन्छ. तर अब यो इलिगल कामहरू लुकी छिपी पहिलाभन्दा बढ्छ. मान्छे चाहिँ अब फुर्सद दिलो हुँदाखेरि के गरौँ के गरौँ भनेपछि त्यता जाने खालको चाहिँ समस्या चाहिँ देखिएको छ. थ्याङ्क यू सर. अब भने म सुभाष अधिकारीजीको प्रश्न लिन चाहे, वाट आर द पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्ट्स अफ DNPWC एक्ट्स एन्ड रेगुलेसन्स एन्ड वाट सुड बी एडेड टु मेक इट बेटर. अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन जुन 2029 छ, होइन, अब त्यो चाहिँ हाम्रो छाता ऐन हो. मेन चाहिँ तपाईँको एक्ट त्यो हो. अनि त्यस्तै गरेर हाम्रो त्यो रेगुलेसन चाहिँ मेन रेगुलेसन 2030 छ, 2030. अनि अरू प्रोटेक्टेड एरियाका आफ्ना आफ्ना छुट्टै रेगुलेसन पनि छन्. चितवन राष्ट्रिय निकुञ्ज नियमावली छ, बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली छ, हिमालको सन्दर्भमा हिमाली राष्ट्रिय निकुञ्ज नियमावली छ, संरक्षण क्षेत्रहरूमा चाहिँ छुट्टा छुट्टै संरक्षण क्षेत्रका नियमावलीहरू छन्. त्यो खालको चाहिँ अवस्था चाहिँ छ. र मेन चाहिँ हाम्रो जुन ऐन छ, ऐनलाई यसका थुप्रै राम्रा पार्ट्सहरू छन्, राम्रा
पक्षहरू पनि छन् होइन, हामी त त्यसमा इम्प्लिमेन्ट गर्ने र त्यसैमा चाहिँ प्र्याक्टिस गरे हुनाले आफ्नो ऐन चाहिँ समष्टिमा राम्रै लाग्छ, आफ्नो ऐनमा भएका कुराहरू समष्टिमा राम्रै लाग्छ। तर त्यसलाई चाहिँ अब केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। जस्तै अब त्यसले जुन ट्रेडिसनल राइटको नाममा माछा मार्ने चाहिँ केही समुदायलाई माछा मार्ने अधिकार दिएको छ, माछा मार्ने हामीले लाइसेन्स इस्यु गर्छौँ, त्यो लाइसेन्स इस्यु गर्दाखेरि त्यो लाइसेन्स पाएको कारणले मान्छेहरू धेरैचोटि जाने वर्षौँदेखि त्यसलाई आफ्नो राइटको रूपमा लिने, कानुनले दिएको अधिकार भनेर बुझ्ने, अनि विशेष गरेर यो तिहारी जाल भन्छन् कहीँ कहीँ चिउडी जाल पनि भन्दा रहेछन्, त्यो जालहरू प्रयोग गरेर चाहिँ माछा मार्ने, अनि त्यसमा चाहिँ घडियाल गोहीहरू परेर मर्ने, डल्फिनहरू परेर मर्ने, अरू थुप्रै चाहिँ त्यसले चाहिँ एक्वाटिक इकोसिस्टम त एकदमै बिगारेको छ। अब त्यो त्यहाँको चाहिँ तपाईँको त्यो घडियालै नभएपछि त्यहाँको चाहिँ प्रिडेटर त टप प्रिडेटर त चाहिँ त्यो पानीको त घडियाल हो नि होइन, डल्फिन हो नि, अब त्यो नै नभएपछि त्यसको इकोसिस्टमै डिस्टर्बेन्स हुने भयो। त्यो चाहिँ सामान्य एउटा हेर्दा बाहिर हेर्दाखेरि चाहिँ हाम्रो इन्डिजिनियस ग्रुपहरूको राइट होइन, गरिबहरूको चाहिँ अधिकार, गरिबहरूले माछा मारेर खाने अधिकार भनेर बुझिन्छ, तर त्यसले गर्दाखेरि हाम्रा चाहिँ वाइल्ड लाइफहरूलाई ठुलो आघात पुगेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 1600 भन्दा बढी घडियाल गोहीहरू रिलिज गरेकोमा अहिले चाहिँ हामीसँग चाहिँ जस्ट वी हेभ एराउन्ड 200 घडियाल क्रोकोडाइल्स इन वाइल्ड। त्यसले गर्दा चाहिँ तपाईँको ती बाघी कहाँ गयो त भन्दा कुनै न कुनै हिसाबले पोचिङ भयो, त्यो जालमा परे, माछा नपाएर चाहिँ तपाईँको त्यो खालको समस्या भयो। अब माछा मार्दैछ घडियालले के हाने, एउटा त्यो खालको चाहिँ कुरा छ, अब त्यसलाई चाहिँ कन्ट्रोल गर्न पनि देखिन्छ। त्यस्तै अर्को चाहिँ जुन यो भित्र चाहिँ अब जडीबुटी सङ्कलन गर्न दिने भनेर चाहिँ अलिअलि ल्याएको छ ऐनमा पछिल्लो संशोधनमा, अब यस्तो अवस्था छ, जनावरहरू बढिरहेको छ, मान्छेलाई सामान्य भित्र चाहिँ जडीबुटी टिप्न बाहिर हेर्दा त एकदम देखिन्छ, बिचराहरूले च्याउ टिप्न पनि नपाउने, निउरो टिप्न पनि नपाउने, उएका दाउरा पनि नपाउने भन्ने छ। तर त्यही कारणमा चाहिँ जाँदाखेरि त्यहीँ यहाँ थुप्रै मान्छेहरू यही वर्ष तपाईँको 4-5 जना मान्छे चितवनमा बाघले मारिसक्यो, सबै मान्छेहरू घाँस काट्न चाहिँ जङ्गलमा जाँदा मरेका छन् है। त्यो अधिकार चाहिँ एउटा कानुनले अधिकार दिँदाखेरि त्यसले चाहिँ ठुलो चाहिँ जनधनको लस भएको अवस्था छ, यसलाई पनि सुधार पनि देखिन्छ। अर्को पार्क म्यानेजमेन्टमा तपाईँको जुन हामीले एउटा अब जोनेसनको आवश्यकता छ कि, हामीले चाहिँ जुन जोनिङ गर्ने कुराहरू, जोनेसन गर्ने कुराहरू चाहिँ हामीले तपाईँ हामीले थ्योरीमा त पढ्यौँ होइन, बेसी पढ्दाखेरि, तर त्यो प्र्याक्टिसमा छैन, त्यसमा कानुनमा पनि छैन त्यो, अब त्यसलाई चाहिँ कानुनमै ल्याएर, ऐनमै ल्याएर टुरिज्म जोन, स्ट्रिक्ट वाइल्ड लाइफ प्रोटेक्सन जोन, अथवा चाहिँ तपाईँको युज जोन होइन, अथवा कुन यसरी विभिन्न हिसाबले जोनहरू छुट्याउने आवश्यकता देखिन्छ। अहिले चाहिँ टुरिस्टहरू चाहिँ हाम्रो डोनेसन नभएको कारणले टुरिज्म पनि व्यापक हिसाबले जता पनि तपाईँको मल्ला ठाउँमा जाने जस्तो अवस्था पनि देखिएको छ। त्यस्तै गरेर हाम्रो ऐनले बाहिर कम्युनिटीमा बफर जोन कतै फरेस्टहरूमा चाहिँ रोयल्टी तिर्ने कुराहरूलाई चाहिँ व्यवस्थित गर्न नसकेका हुनाले ठुलो चाहिँ राजस्व हाम्रो मेन स्ट्रीमभन्दा बाहिर गएको चाहिँ अवस्था छ। त्यसै गरेर नेसनल पार्क एक्टमा त्यो चाहिँ हामीले राष्ट्रिय वन्यजीव संरक्षण 2029 दफा 26(1)(2) भन्ने छ, त्यसले चाहिँ वाइल्ड लाइफ क्राइममा इन्भल्भ भएको मान्छेहरूलाई फाइन गर्ने कुरा, दण्ड जरिवाना गर्ने कुराहरूलाई त्यसले व्यवस्थित गरेको छ। त्यसमा पनि अब थोरै जरिवाना हुनु पर्ला, अलिकति धेरै जरिवाना अलिक धेरै गयो। अब जस्तै जनावर मार्नेलाई संरक्षित वन्यजन्तुहरू चाहिँ त्यो जुन के 7 वटा छ, गैँडा, बाघ, हात्ती, चौरी के अरे गौरी गाई अनि चौरी, यो लगायत ध्वाँसे चितुवा र हिउँ चितुवा 7 वटा बाहेकका चाहिँ बाँकी जुन प्रोटेक्टेड स्पिसिस छन् तिनीहरूलाई व्यापार गर्नलाई भन्दा मार्नलाई कम सजाय छ क्या होइन, व्यापार गर्नलाई 5-15 वर्षसम्म चाहिँ तपाईँको चाहिँ कैद हुने, त्यो मार्नेलाई चाहिँ 1-10 वर्षसम्म कैद हुने, त्यो खालको चाहिँ एउटा कानुनी हिसाबको तपाईँको चाहिँ व्यवस्था चाहिँ गरेको छ, त्यसलाई पनि अलिकति सुधार गर्नुपर्ने अवस्था चाहिँ तपाईँको देखिन्छ। अनि यो जुन इन्क्रोचमेन्टमा हामी एकदम नरम छौँ, हाम्रो पार्क भन्दा नि बाहिर बफर जोनमा जुन व्यापक इन्क्रोचमेन्ट छ त्यसलाई कानुनी हिसाबले त राम्रै व्यवस्था गरेको छ, कोर एरियामा चाहिँ तपाईँको इन्क्रोचमेन्ट गर्नु भने 10 वर्षसम्म कैद हुने व्यवस्था छ, र बफर जोनमा चाहिँ तपाईँको जुन भएको इन्क्रोचमेन्ट छ अनि त्यो जग्गा चाहिँ इलिगल्ली चाहिँ फरेस्ट एरिया चाहिँ दर्ता गर्ने माफियाहरूले चाहिँ भूमाफियाहरूले किनबेच गर्ने त्यो खालको चाहिँ समस्या छ,
त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई अलिक कडा खालको चाहिँ व्यवस्था तपाईँको आवश्यक देखिन्छ। त्यसै गरेर हामीले चाहिँ उपभोक्ताहरूलाई राइट दिने कुरा त गऱ्यौँ, मध्य बफर जोनमा चाहिँ बफर जोन युजर कमिटीहरूमा चाहिँ उनीहरूलाई अधिकार सम्पन्न बनाउने कुरा गऱ्यौँ, तर हामीले हाम्रो सामुदायिक वनहरूलाई अलिकति चाहिँ राम्रोसँग त्यसमा त्यो मेन स्ट्रिममा समेट्न सकेका छैन, किनभने सामुदायिक वन त एकदम इम्पोर्टेन्ट हो नि त। सामुदायिक वनमा हाम्रो बायोडाइभर्सिटी सबै त्यही छ, हाम्रो गैँडा त्यही छन्, बाघ त्यही छन्, तारा त्यही छन्, त्यही भएर सामुदायिक वनहरूलाई हामीले चाहिँ मेन स्ट्रिममा ल्याएर चाहिँ तपाईँको त्यहाँ कन्जर्भेसनको मेन स्ट्रिममा ल्याउनु पर्ने लाई पनि नीतिगत हिसाबले सुधार गर्नुपर्ने तपाईँको अवस्थाहरू देखिन्छ। प्रोटेक्टेड एरियाभित्र चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर बनाउने कुराहरू पनि अगाडि पनि तपाईँले सोध्नुभयो, त्यो कुराहरूलाई र यहाँ जुन बजेटरी सिस्टम छ त्यसमा पनि समस्या छ। हामी चाहिँ एकदमै अहिले प्रोटेक्टेड एरियाहरूको बजेट तपाईँ हेर्नु भने एकदमै न्यून छ, होइन एकदमै तपाईँको न्यून छ। त्यो कुरालाई हामीले चाहिँ अलिकति नीति त्यो ठ्याक्कै ऐनकै व्यवस्था त होइन त्यो, त्यसलाई पनि अलिकति नीतिगत तहमा त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। जस्तै अब नेपाली सेनाहरू तैनाथ भएको छ, त्यसलाई अहिले कानुनमा त राखेको छ ऐनमा, तर उनीहरूका थप कर्तव्यका दायित्वका कुराहरू लाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ। अहिले चाहिँ एउटा अन्डरस्ट्यान्डिङको हिसाबले एउटा चाहिँ सामान्य निर्णयको भरमा आएको छ, जुन कानुनमा धेरै व्यवस्थित भएको छैन। यी कुराहरू चाहिँ छन् जुन कुराहरूलाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। अब यसलाई राम्रा कुराहरू त अरू धेरै बाँकी रहेको कुराहरू सबै राम्रा छन्। अलि चाहिँ यो ल इन्फोर्समेन्ट गर्ने कुरामा जुन हाम्रोमा अरूभन्दा फरक के छ भने वार्डनलाई चाहिँ अधिकार छ, त्यसपछि हाम्रो रेन्जर दर्ता कर्मचारी इभन रेन्जरले पनि मान्छेलाई फिल्डमा 500 रुपियाँसम्मको चाहिँ बिगो र अरू चाहिँ इलिगल्ली भित्र पसेको इलिगल्ली चाहिँ अरू सानातिना काम गरेकोलाई रेन्जरले नै कानुन हिसाबले चाहिँ कारवाही गर्न सक्ने अधिकार त्यस्तो खालको दिएको छ। स्ट्रिक्टली प्रोटेक्ट गर्ने कुरोमा कानुन चाहिँ एकदम कडा खालकै छ, केही कुराहरू प्रभाव बाहेक त्यो चाहिँ सबैभन्दा हाम्रो स्ट्रङ पार्ट हो, होइन सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। र सबैभन्दा अझ त्यसमा चाहिँ अब जुन यो नेसनल पार्क राष्ट्रिय निकुञ्जको यो सर्भिस छ, यो सर्भिसलाई हामीले छुट्टै समूहमा समूहकृत गर्नुपर्छ भनेर भनिरहेको छौँ, किनभने यो काम अरूभन्दा फरक छ, यो अरूभन्दा रिस्क छ, अरूभन्दा चाहिँ तपाईँको चाहिँ सेन्सिटिभ पनि छ, त्यसले गर्दाखेरि यसलाई छुट्टै समूहमा चाहिँ यो वन सेवाभित्रको वाइल्ड लाइफ समूहमा चाहिँ होइन यसलाई विशेष सेवा अन्तर्गत राख्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ, जुन हाम्रो ऐनले नियमावलीहरूले त्यसलाई संशोधन चाहिँ गर्न सकेको छैन। प्रश्नहरू धेरै नै आइरहेका छन् र हजुरको कतिको फुर्सद छ, कतिसम्म लिँदा हुन्छ एकचोटि। सुजन खतिवडाजीले वाइल्ड लाइफ फार्मिङ इन नेपालको बारेमा डिस्कस गरिदिनु होला भनेर प्रश्न राख्नु भएको छ। त्यसो हामीले वन्यजन्तु पालन प्रजनन गर्न पाउने पहिला के भने 2060 एउटा नीति ल्यायौँ, त्यो नीति अन्तर्गत केही वन्यजन्तुहरू पालन गर्न पनि दियौँ, तर नीतिमा भएर त्यो पोलिसीमा मात्रै भएर भएन, त्यो ऐनमा आउनु पर्यो, ऐन पछि नियमावलीमा अनि त्यसलाई चाहिँ निर्देशिकामा आउनुपर्ने, त्यसले गर्दा त्यतिखेर चाहिँ रोकियो त्यो। अनि पछि ऐनमा चाहिँ आएको छ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गरेर वन्यजन्तु पालन प्रजनन गर्न दिन सकिने भन्ने खालको व्यवस्था आएको छ जनावरहरूको लागि, त्यो अनुसार नियमावलीमा पनि आइसक्यो। अब त्यसलाई हामीले चाहिँ एउटा प्रोसिड्युर अथवा मापदण्ड बनाउने अथवा कार्यविधि भनौँ न, अब दिन त दिने मान्छेलाई, तर कसरी दिने होइन, कस्तो खालका जनावर पाल्न दिने, कसरी दिने, त्यसलाई कसरी रेगुलेट गर्ने, कसरी मोनिटरिङ गर्ने भन्ने कुराहरू अहिले त्यसको चाहिँ एउटा कार्यविधि बनाउने क्रममा छ। राष्ट्रिय निकुञ्ज विभागले त्यो कार्यविधि अहिले बनाइरहेको छ, त्यो कार्यविधि बनाइसकेपछि मलाई लाग्छ छिटै, अब यो अलिकति राजनीतिक अस्थिरताको पनि अवस्था रह्यो, यसले गर्दा पनि ढिलो भएको छ, अब यो कोभिड सोभिडको कारणले त्यो आउँछ, त्यो आएपछि यो समस्या धेरै मात्रामा समाधान हुन्छ। यसमा दुईवटा कन्सेप्ट छन्, अब एउटा कन्सेप्ट यसलाई पुरै कमर्सियलाइज गर्नुपर्छ भन्ने छ, अर्को चाहिँ यसलाई सामान्य पब्लिकले पनि पाउनुपर्छ भन्ने छ। जस्तै हाम्रो तर्फबाट हामीले मेरो पर्सनल भ्यू भन्नु त भने यो सामान्य पब्लिक, जस्तै चितवन वरिपरि यहाँ थुप्रै थारूहरू छन्, थारूहरूले घरमा बँदेल पालिरहेका छन्, त्यो बँदेल पाल्ने कुरालाई हामीले चाहिँ रोक्न पनि सकेका छैनौँ, लिगलाइज गरिदिन पनि सकेका छैनौँ। अहिले तपाईँहरू चराहरू हेर्नुभयो भने मान्छेले भट्टै पालिरहेका छन्, तपाईँको चाहिँ फिजेन्टहरूका थुप्रै स्पिसिजहरू पालिरहेका छन्, अनि त्यो अस्टिसलाई चाहिँ उद्योगले चाहिँ एउटा ऐनमा व्यवस्था गरेर अस्टिस पाल्ने, अब ब्रोइलर कुखुराहरू जस्तै, त्यो बाहेक अरू चाहिँ चराहरू विभिन्न ठाउँमा पालेका छन् जुन कुराहरू चाहिँ तपाईँको कालिजहरू पालिरहेका छन् जुन कुराहरू चाहिँ
प्र्याक्टिकली गरिरहेछन्, लिगल्ली हेर्दाखेरि इलिगल हो, त्यसपछि त्यसलाई रेगुलेट गर्न आवश्यक छ। त्यो अब ऐनमा नेवारीमा आएको र अब मापदण्ड अथवा चाहिँ त्यसको कार्यविधि बन्ने क्रममा भएको हुनाले छिटै यो समस्या समाधान। थ्याङ्क यू सर। अब म अर्को प्रश्न लिन चाहेँ। प्रदीप अर्यालजीले प्रिन्सिपल एन्ड प्र्याक्टिस अफ प्रोटेक्टेड एरिया म्यानेजमेन्ट इन नेपाल भनेर आफ्नो जिज्ञासा राख्नुभएको छ। यो प्रिन्सिपल एन्ड प्र्याक्टिस अफ प्रोटेक्टेड एरिया म्यानेजमेन्ट इन नेपाल भने त एउटा किताबै पाइन्छ ठुलो है। अब यो चाहिँ एकदम धेरै धेरै यो ब्रोड खालको क्वेसन भयो होइन। अब त्यो त प्रिन्सिपल एन्ड प्र्याक्टिस अफ प्रोटेक्टेड एरिया म्यानेजमेन्ट भन्ने एउटा किताबै छ। त्यो त्योभित्र तपाईँले स्पेसल सोध्न लागेको कुरा के हो त्यो फ्याक्ट सोध्नु त सजिलो हुन्छ। प्रदीप अर्यालजी हजुरको प्रश्नको अब अनम्युट गरेर सरलाई प्रश्न राख्न सक्नुहुन्छ, सोध्न खोज्नु भएको हो। त्यसलाई अलि अलि स्पेसिफिक भएर यो किनभने अब प्रोटेक्टेड एरिया म्यानेजमेन्टका चाहिँ तपाईँको प्रिन्सिपलहरू होइन, अब यसको चाहिँ प्र्याक्टिसको कुराहरू त यो धेरै अलि प्रदीप आर्यालजी बोल्नु भएको छैन त्यही भएर म अब अर्को प्रश्न लिन चाहेँ। दीक्षा राईले सोध्नु भएको छ, इलिगल ट्रेडमा इन्भल्भ मानिसहरूलाई पेनल्टी र पनिसमेन्टको के कस्तो व्यवस्था छ भनेर। ठिक, धन्यवाद। यो हामीसँग दुई खालका दुईवटा ऐन छन्। एउटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 छ र त्यो अन्तर्गतका विभिन्न नियमावलीहरू छन्। राष्ट्रिय तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अब सम्बन्धित निकुञ्जका नियमावली, हिमाली राष्ट्रिय निकुञ्ज नियमावली मैले तपाईँलाई भनिसकेँ होइन। एउटा त्यो खालको चाहिँ छ, अर्को चाहिँ वन ऐन पनि छ। वन ऐनले पनि त्यो खालको व्यवस्थाहरू गरेको छ, वन ऐन अनि वन नियमावलीहरू छन्। त्यसपछि गएर अर्को जुन मुलुकी संहिता ऐन भनेर, त्यो हाम्रो वनको ऐन त होइन, मुलुकी जुन यो हामी मुलुकी ऐन भन्छौँ अहिले त 2074 मुलुकी संहिता के भन्छ त्यसको नाम ठ्याक्कै मलाई भएन। त्यो छ, त्यसले पनि तपाईँको चाहिँ जग्गाहरू इन्क्रुजमेन्ट गर्ने, इलिगल वाइल्ड लाइफहरू मार्ने, के गर्ने कुरालाई चाहिँ दण्ड जरिवानाको त्यहाँ पनि व्यवस्था गरिरहेको छ। अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण साइटी सैन छ होइन, साइटी सैनले चाहिँ पनि त्यसलाई व्यवस्थापन गरेको छ। अब देशभित्र हुने हाम्रो विदिन कन्ट्री चाहिँ तपाईँको हुने ट्रेडलाई हाम्रो यो राष्ट्रिय निकुञ्ज ऐन, वन ऐन अनि नियमावलीहरू, अब मुलुकी संहिता ऐन यिनीहरूले समेट्छ र इन्टरनेसनल ट्रेड हुने कुरालाई पनिसमेन्ट गर्ने, दण्ड जरिवाना गर्ने कुरालाई त्यो चाहिँ साइटिस ऐन 2075 र साइटिस नियमावली 2076 समेट्छ। अब यसको चाहिँ पनिसमेन्टको एकदम स्ट्रिक्ट चाहिँ तपाईँको व्यवस्था छ। अब वन्य जन्तुहरूको हकमा हेर्नुभयो भने वनमा, वन ऐनमा हाम्रो डिएफओ साहबहरूले पनि राष्ट्रिय निकुञ्ज ऐन नै प्रयोग गर्न पाउनुहुन्छ। राष्ट्रिय निकुञ्ज ऐन अनुसारै कारवाही गर्ने हो। जस्तै बाघ, गैँडा, हात्ती, हिउँ चितुवा, कस्तुरी मृग, त्यसपछि गएर यो गौरी गाई लगायतका यी चाहिँ जुन हात्ती, यो सातवटा जुन जनावर छन् त्यो जनावरहरू मार्ने, मार्न प्रयास गर्ने, लखेट्ने, मार्ने, पक्रिने, धपाउने, त्यसको कुनै भाग, शरीरको कुनै पार्ट्स होइन, जुन आखेटो पार भन्छौँ हामी, त्यो कुनै राख्ने, त्यो बोकेर हिँड्ने, त्यसलाई सबैमा त्यो मान्छेलाई 5-15 वर्षसम्म कैद अथवा चाहिँ 5,00,000-10,00,000 जरिवाना अथवा दुवै हुन्छ। म्याक्सिमम चाहिँ 15 वर्ष कैद र 10,00,000 जरिवाना पनि हुन्छ। त्यसमा सहयोग गर्ने मतियार, त्यसलाई त ठिकै छ, ठोक्नु त के फरक पर्छ भनेर मतियार भरेर जुन काम गर्छ अथवा चाहिँ जसले त्यो काममा त्यो उद्योगमा संलग्न हुन्छ त्यसलाई चाहिँ त्यो पनि त्यही बराबरै सजाय हुन्छ। त्यस्तो चाहिँ कडा खालको व्यवस्था छ। त्यसै गरेर अब त्यो हाम्रा जुन राष्ट्रिय निकुञ्ज ऐनमा भएका संरक्षित वन्यजन्तुहरू मध्ये ती 7 छन्। त्यो 7 बाहेकका अरू संरक्षित वन्यजन्तु छन्। अब अरू 27 20 म्यामल्सहरू होइन छन्, म्यामल्सहरू विशेष गरेर, त्यसको सन्दर्भमा 1-10 वर्षसम्म कैद र चाहिँ तपाईँको 1,00,000-10,00,000 भएर 1,00,000-10,00,000 जरिवानाको व्यवस्था गरेको छ। त्योभन्दा बाहिरका जुन अरू विभिन्न खालका जनावरहरू छन् तिनीहरूलाई फरक फरक क्याटागोरी छ। त्योभन्दा बाहिर चाहिँ ओभरअलमा 20,000-50,000 जरिवाना र 1 वर्षसम्म कैदको व्यवस्था गरेको छ। त्यो संरक्षित भन्दा बाहिरका वन्यजन्तुलाई त्यो खालको जरिवाना गरेको छ। अब साइटिस ऐनमा चाहिँ फेरि दण्ड जरिवानाको छुट्टै व्यवस्था छ। त्यो छ राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 छ, त्यसको चाहिँ दफा 26 भन्ने छ। त्यो दफा 26 सर तपाईँले हेर्नु भने त्यहाँ यो दण्ड जरिवाना हुने भने त्यहाँ धेरै कोलमहरू छन्। काठहरूको सन्दर्भमा 10,000 काट्यो भने 10,000 त्यति नै जरिवाना हुन्छ। त्योभन्दा बढी काट्यो भने बिगो ठ्याक्कै चाहिँ 20,000 काठ काट्यो भने 20,000
बिगो भयो अनि 20,000 जरिमाना गरेर 40,000 तिराउँछ। अरू जडीबुटीहरूको सन्दर्भमा पनि जडीबुटीको चाहिँ जुन मूल्य छ सरकारी राजस्व छ त्यो राजस्वको आधारमा अनि जरिमाना हुन्छ र त्यो वाइल्ड अरू वाइल्ड प्लान्टहरूको लागि पनि त्यही नै हो व्यवस्था चाहिँ तपाईँको अब कसैलाई 20,000 जरिमाना कुनैमा 50,000 जरिमाना र 1 वर्षसम्म कैद गरेको छ र अहिले चाहिँ तपाईँ के छ भने 1 वर्षसम्म कैद हुने मुद्दा चाहिँ हामीले राष्ट्रिय निकुञ्जले नै हेर्छौँ यहाँ नै मुद्दा दायर हुन्छ निकुञ्जमै मुद्दा दायर हुन्छ र यहाँको चाहिँ प्रमुख संरक्षणले नि त्यो फैसला गर्ने हो 1 वर्षसम्म कैद हुने जरिवाना त जति पनि हुनसक्छ लाखौँ हुनसक्छ होइन त्यसको चाहिँ अब त्यो उसको आधारमा अब काठहरू चाहिँ विशेष गरेर काठहरूको सन्दर्भमा त्यसको बिगोको आधारमा हुन्छ किन अरू जनावरको त 20-50,000 नै हुन्छ धेरै जसोको त्यस्तो छ केही जनावरहरूको छाट छिटपुटको चाहिँ 20,000 छ त्योभन्दा 1 वर्षभन्दा बढी कैद हुने कैद सजाय हुने मुद्दाहरू छ भने हामीले जिल्ला अदालतमा गएर मुद्दा चाहिँ दायर गर्छौँ 2074 पहिला सबै मुद्दाहरू 15 वर्षसम्म कैद पनि यहीँबाट फैसला हुन्थ्यो अहिले चाहिँ तपाईँको 74 सालको ऐनले चाहिँ उता लागेको अवस्था चाहिँ छ र त्यसै गरेर वन ऐनमा अहिले अलिकति कन्फ्युजन छ वनमा डिएफ साहबहरू पहिला सङ्घमा हुनुहुन्थ्यो अहिले प्रदेशमा भएको हुनाले चाहिँ त्यो मुद्दा चाहिँ सङ्घले प्रदेशले हेर्ने भन्ने कुरा अलिकति कन्फ्युजन भएर त्यहाँ चाहिँ रोकिएको अवस्था धन्यवाद सर। अब भने म सन्तोष कुमारजीको प्रश्न पढ्न चाहे ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट हुने ठाउँमा कम्पेन्सेसन मेकानिजम स्लो भएकोले त्यहाँको लोकल पिपलहरू एन्टी पोचिङमा मोटिभेटेड नहुने पो हुन् कि कम्पेन्सेसन मेकानिजमको सिचुएसन अहिले कस्तो छ भनेर प्रश्न राख्नुभएको छ। जस्तो अब अहिले त यो कम्पेन्सेसन मेकानिजम चाहिँ एकदमै तपाईँको अहिले फास्ट छ होइन सुरुमा यो राष्ट्रिय निकुञ्ज विभागमा रहनले दिन्थ्यो पछि क्षेत्रीय वन निर्देशालयले दिन्थ्यो अहिले सम्बन्धित निकुञ्जमै त्यो पैसा आउँछ अनि त्यो क्षति भएको हेर्ने चाहिँ फिल्डमा एउटा टिम छ त्यो त्यो वडा अध्यक्षले हेरेर यति क्षति भएको हुनाले लेख्नुहुन्छ वडा अध्यक्ष चाहिँ लोकल्ली गाउँमा हुनुहुन्छ सामुदायिक वनको अध्यक्षले चाहिँ यति क्षति भएको हुनाले लेख्नुहुन्छ सामुदायिक वनको अध्यक्ष त्यही टोलमा हुनुहुन्छ उपभोक्ता समितिको अध्यक्षले लेख्नुहुन्छ उहाँ त्यही टोलमा हुनुहुन्छ फर्म्याट डेभलप गरेर हामीले चाहिँ ठाउँमा पठाएको छ निकुञ्जको सन्दर्भमा त प्रत्येक उपभोक्ता समितिमा फर्म्याटहरू छ त्यो फर्म्याटमा सर भरिदिने हो अनि यति क्षति भयो भनेर उहाँले दिने अनि हाम्रो एउटा टिमको बैठक बस्छ बैठक पनि हामी एकदमै सम्बन्धित उपभोक्ता समितिको अध्यक्ष चिपाडेन हामी चाहिँ बैठक बसेर सामान्य एउटा निर्णय गर्ने हो एउटा प्राविधिक चाहिन्छ घरपालुवा वन्यजन्तु छ भने घर के अरे घरपालुवा जनावर छ भने भेटनरी प्राविधिक कृषि उत्पादनको कुरा छ भने त्यो चाहिँ कृषि प्राविधिक उहाँहरूले कति क्षति भयो भने टेक्निकली लेखिदिनु पऱ्यो यो जम्मा 4 डकुमेन्ट राख्ने हो अब लालपूर्जाको फोटोकपी घरमै हुन्छ होइन अब अतिक्रमणलाई हामीले दिँदैनौँ अहिले अनि जग्गामा अतिक्रमण गरेर वन क्षेत्रमा अतिक्रमण गरेर बसेको पाउँदैन आफ्नो चाहिँ निजी जग्गामा बसेको लालपूर्जा घर भइहाल्छ नागरिकता घर भइहाल्छ वडा अध्यक्ष टोलमै हुन्छ सामुदायिक वनको अध्यक्ष टोलमै हुन्छ उपभोक्ता समितिको अध्यक्ष टोलमै हुन्छ हाम्रो कर्मचारी पोस्ट पोस्टमै छ त्यहाँ गयो भने अब त्यही कामलाई दौडिन पनि परेन एक बिहान एउटा ल यसो हेरिदिनुहोस् भनेर भोलि बिहान यसो फुर्सदको समयमा हेरिदिनुहोस् भनेर 35 दिनभित्र त्यो निवेदन लिएर अफिसमा आउने हो पैसा पाइहालिन्छ त्यो त भेरी सिम्पल योभन्दा सजिलो प्रक्रिया केही हुँदै हुँदैन अब तपाईँको एउटा चाहिँ कसैको बाउ सिडियो छ बुवा सिडियो छ छोरालाई छोरीलाई नागरिकता दिनु पऱ्यो भने नानी तिम्रो छोरी तिम्रो चाहिँ स्कुलको सर्टिफिकेट लिएर आऊ वडाबाट बर्थ सर्टिफिकेट लिएर आऊ तिम्रो चाहिँ एसिईको सर्टिफिकेट लिएर आऊ अनि वडाको सिफारिस लिएर आऊ दुईवटा फोटो लिएर आऊ अनि तिम्रो बुवा आमाको नागरिकता लिएर आऊ बुवा त म यहीँ छु घर घर मम्मीको सर्टिफिकेट नागरिकता लिएर आऊ अनि यसो यसो गर यो फर्म भर अनि नागरिकता पाउँछौ भनेर आफ्नो छोरीलाई छोरालाई बाउ सिडियो भएर नागरिकता दिँदा त त्यति डकुमेन्ट चाहिन्छ अब यो राज्यको पैसा खोल्टिया चाहिँ कि ठ्याक चुनावमा नेताहरूले बाँडेर चाहिँ ट्याक बाँडेर हिँड्नु पऱ्यो अन्त 2-3 डकुमेन्ट ल्याएर पैसा लिँदा केही सुलो छँदै छैन त्यो चाहिँ के भएको छ भने केही चाहिँ हल्लाखोरहरू जो चाहिँ यही यो एनजिओ सन्जिओबाट अलिअलि पैसा खाएर हल्लिने यसो जनतालाई गर्ने यो प्रक्रिया सुलो छ भनेर त्यो प्रक्रिया यस्तो छ भन्दिनन् यस्तो छ यसरी तपाईँले छिटो पाउनुहुन्छ सजिलो छ राम्रो छ यसो गरे हुन्छ भन्दिनन् यो गाह्रो छ अप्ठ्यारो छ यो बर्बाद छ यो पाइँदै पाइँदैन निकुञ्जमा भनेर लाइन्छन् अनि बिचरा सोझा जनताहरू जुन पाउने जनता छन् तिनले पनि यो त गाह्रो छ अरे अप्ठ्यारो छ अरे के खोज्न जाने के माग्न जाने नजाम भनेर बिचरा माग्नै आउँदैन क्या झन् तिनलाई चाहिँ हेरेस गरिदिन्छ एकदम सिम्पल प्रोसेस छ यसमा तपाईँ थ्याङ्क यू सर। अब भने म एलिस ढकालजीको जिज्ञासा राख्न चाहे कन्सर्न्स रिलेटेड टु इन्क्रिजिङ पपुलेसन अफ टाइगर इज फोकस बट इज देयर एनी स्टडी फोकसिङ वेदर द इन्क्रिजिङ पपुलेसन क्यान बी सस्टेन इन डिक्रिजिङ हेबिटेट Doubling tiger population is good, but can it be sustained within the carrying capacity of our protected areas? भनेर एलिस्टा गालजीले राख्नुभएको छ।
अब यस्तो छ, अब यो कस्तो छ भने पहिलो कुरो क्यारिङ क्यापासिटी भनेकै यो मान्छेको चाहिँ यो एकदम थ्योरिटिकल कन्सेप्ट हो होइन। हामीले थ्योरीमा पढ्ने, फरेस्टीमा पढ्छौँ, बिएचमा पढ्छौँ र अहिलेसम्म चितवन नेसनल पार्कको अथवा कुनै पनि पोटेड एरियाको क्यारिङ क्यापासिटी कति हो भनेर कसैले भन्न सक्दैन। यो चाहिँ त्यो म्यानेजमेन्टमा चाहिँ भर पर्ने कुरा हो। जस्तै हामीले ह्याबिटेट एकदमै राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने यहाँ चाहिँ प्रेहरू प्रशस्त हुन्छन् होइन। पोचिङ ह्याबिटेट राम्रो बनाउनु पऱ्यो, पोचिङ रोक्नु पऱ्यो। त्यो गऱ्यो भने प्रशस्त प्रे हुन्छ, प्रे प्रशस्त भयो भने प्रिडेटर प्रशस्त हुन्छ होइन। त्यो कुनै समस्या छैन। हामीले कामै गरेन भने त तपाईँको चाहिँ प्रे हुँदैन, प्रे नभएपछि प्रिडेटर हुँदैन। त्यसो भएर यसको चाहिँ क्यारिङ क्यापासिटी जति पनि छ होइन, मैले त के भनेको रहेको छु भने मलाई एक डेढ त छैन, अब यहाँ चितवनले 500-700 बाघ धान्न सक्छ, 2-3 हजार, 4 हजार, 5 हजार गैँडा धान्न सक्छ, केही समस्या छैन। तर हामीले के गर्नु पर्छ भन्दा उनीहरूलाई चाहिने कुराहरू व्यवस्थापन गरिदिनु पऱ्यो होइन, जोगाइदिनु पऱ्यो। त्यो गऱ्यो भने बाघको चाहिँ तपाईँको टाइगर पपुलेसन डबल हुनलाई केही गाह्रै छैन। अब त्यो काम अहिले भएको पनि छ, अहिले ह्याबिटेट म्यानेजरहरू व्यापक चाहिँ हामीले केही पर्सेन्ट सरकारले बढी पैसा दिएको छ, त्यो काम निरन्तर चाहिँ तपाईँको भइरहेको छ। अहिले हेर्नु गैँडाको सङ्ख्या बढिरहेको छ नि त हामीसँग होइन, गैँडाको सङ्ख्या बढिरहेको छ। अहिले चाहिँ तपाईँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि एक किसिमले चाहिँ तपाईँको पहिला जस्तो लेभलमा छैन, त्यो एउटा म्यानेजेबल लेभलमा छ। टाइगर पनि तपाईँको चाहिँ सङ्ख्या बढिरहेको छ, पपुलेसन बढिरहेको छ होइन। तपाईँ अब यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि तपाईँको चाहिँ टाइगरले कहिले पनि गाउँमा गएर हानि गर्दैन। हेर्नुहोस् अब त्यो टाइगर पसेको ठाउँमा बाघ खेलेको ठाउँमा न्यु खोज्दै, कहिले घाँस काट्ने, दाउरा काट्ने, न्यु खोज्ने भनेर त्यो बाघका मुखा गए त कहिले खाँदैन, कहिले खाइन्छ। त्यो जुकाको मुखा गयो भने त जुकाले टोक्छ, तपाईँ जुका जहाँ हिँडिरहेको हुन्छ जुका भएको ठाउँ टेक्नु भयो भने जुकाले खुट्टा रगत खाँदैन। जुकाले त तपाईँको खान्छ, रगत खान्छ, त्यो त बाघ हो त, अनि बाघका मुखा गएपछि बाघले छोड्छ। त्यसो भएर तपाईँको त्यस्तो खालको छैन। अब हाम्रो क्यारिङ क्यापासिटीको बारेमा चाहिँ तपाईँको कुनै समस्या छैन, यसको प्रशस्त छ। यो थ्योरिटिकल कुरा हो, मजाले ह्याबिटेट म्यानेजमेन्ट गर्यो भने यहाँ टन्नै बाघ बस्न सक्छ, कति बस्न सक्छन् भन्ने कुरो नो बडी क्यान से। अनि कसैले यसो चाहिँ हल्ला गरेर यतिवटा बस्न सक्छन् भनेर एउटा सूत्र लगाएर भनिदिएन, तर यो चाहिँ गाह्रो छ। थ्याङ्क यू सर। अब भने म कमल रेग्मीजीको प्रश्न लिन चाहेँ। प्रोटेक्टेड एरियाजमा न्युली ग्रासल्यान्ड कन्स्ट्रक्सन गर्दा सब रुखहरू काटिन्छ, यसको नेगेटिभ इम्प्याक्ट इन्भाइरोमेन्टमा पक्कै हुन्छ, त्यो इम्प्याक्टलाई ओभरकम गर्न प्रोटेक्टेड एरियाजहरूले के गर्नुभएको छ भनेर सुन्नुभएको छ। पहिलो कुरो, हामी रुखै काट्दैनौँ, हामी चाहिँ कस्तो भने हामी अनवान्टेड रुख मात्रै काट्ने हो। त्यहाँ पनि हामीले तपाईँहरू आएर हेर्नुभयो भने हामी चाहिँ अलिकति ठुल्ठुला रुखहरू जुन जसलाई चाहिँ जनावरलाई पनि ग्रासल्यान्डमा ग्रेजिङ गर्दाखेरि उसलाई पनि सेड चाहिन्छ होइन, त्यो सेड ट्रीहरू हामी चाहिँ सेड दिने खालका ट्रीहरू, ठुला रुखहरू हामी काट्दैनौँ। चराहरूलाई चाहिँ तपाईँको चाहिँ गुण लाउनलाई पनि त रुखहरू चाहिन्छ, ठुला रुखहरू, अग्ला रुख, यस्ता रुख काट्दैनौँ होइन। चराहरूलाई चाहिँ आवश्यक पर्ने रुखहरू राख्छौँ। त्यो जुन साना साना खालका नचाहिने खालका चाहिँ बुसहरू, जस्तै अब थर कष्ट आएका चाहिँ तपाईँको सिमलहरू, भेल्लरहरू, त्यस्ता मात्रै हटाउने हो। र त्यो हटाउने पनि तपाईँको चाहिँ कस्तो भने जहाँ पहिला ग्रासल्यान्ड थियो सम्भव भएसम्म हामी त्यही ठाउँमा चाहिँ जुन आएका छन् त्यो हामी हटाउँछौँ, अरू ठाउँमा चाहिँ गएर जुन प्योर फरेस्ट हो त्यो फरेस्टमा पनि हामी त्यस्तो गर्दैनौँ। त्यो थुप्रै हामी रुखहरू राख्छौँ है। अब त्यो रुखै नहटाउने भने त घाँसे मैदान कहाँ बनाउने त? अब हाम्रो तपाईँ हाम्रो बारीमा, आँगन मुनिको बारीमा तरकारी रोप्नु परेको छ होइन, त्यहाँ कायदाको चाहिँ तपाईँको खरमा आएको छ, त्यो खरै नउखेलिकन त तपाईँ साग लाउने कहाँ लाउने, मुला कहाँ लाउने? त्यसो भएर त्यो त्यहाँ उम्रेको खरभन्दा, त्यहाँ उम्रेको पातीभन्दा त्यहाँ साग अथवा मुला, चम्सुर जे हामी थर्छौँ त्यो महत्त्वपूर्ण हो, त्यसकारण चाहिँ त्यो उखेलेको भनेर बुझ्नु पर्छ। थ्याङ्क यू सर। विश्व पाण्डेजीले के नेपालमा अझै प्रोटेक्टेड एरियाजहरू थप्न जरुरी छ भनेर सोध्नु भएको छ। एकदमै जरुरी छ। तपाईँको किन जरुरी छ भने अहिले नेपालमा प्रोटेक्टेड एरिया हेर्नुभयो भने कति छ हामीसँग? वी जस्ट हेभ 6-7%। नेपालमा खास रियल प्रोटेक्टेड एरिया 6-7% हो। तर हामीले के गर्यौँ भने अहिले भन्दा त 23-24% भन्छौँ हामीले। तपाईँ चितवन राष्ट्रिय निकुञ्ज कोर एरिया मात्रै प्रोटेक्टेड एरिया हो नि, बफर जोन त प्रोटेक्टेड एरिया होइन। बफर जोनमा तपाईँको चाहिँ एराउन्ड चाहिँ तपाईँको 20-25% चाहिँ फरेस्ट होला, त्यो पनि कम्युनिटी फरेस्ट छ, बाहिर चाहिँ
तपाईको हेटौडामा अथवा चाहिँ मकवानपुरमा उता कास्कीमा काठमाडौँमा सामुदायिक वन भए जस्तै यहाँ पनि त्यो बाहिरको चाहिँ सामुदायिक वन हो अनि त्यो सामुदायिक वन भन्दा बाहिर पुरै गाउँ छ बस्ती छ स्कुल छ सडक छ त्यो सबै बफर जोनमा छ त्यो बफर जोनलाई पनि सबै चाहिँ तपाईँको 14 मतलब 13 प्रोटेक्टेड एरियाको बफर जोन सबैलाई प्रोटेक्टेड एरिया भन्दा छ हामीले क्या त्यो बफर जोन वास्तविक प्रोटेक्टेड एरिया होइन तपाईँ बाढमा हेर्नु भने कन्जर्भेसन एरिया तपाईँ एक्याम्पमा जानुहोस् त एक्याम्पभित्र पुरै गाउँ छ बस्ती छ विशाल बजार छ होइन घामरुख छ लामरुख छ सिक्लेस छ सारा बजारै बजार छ त्यो बजार सबै कन्जर्भेसन एरियाभित्र परेको छ अनि त्यसलाई पनि प्रोटेक्टेड एरिया माथि त्यो हिमालका डाँडा पुरै चाहिँ तपाईँको हिउँले ढाकेका डाँडाका चुचुरै चुचुरा होइन सारा त्यो माउन्ट एभरेस्टदेखि लिएर तपाईँको चाहिँ धौलागिरीसम्म कञ्चनजङ्घासम्म सारा डाँडा काँडा तपाईँको त्यसलाई पनि कन्जर्भेसन एरिया भनेपछि त्यो पनि प्रोटेक्टेड एरिया भनेर हामीले 23% 24% जुन पुर्याएको छौँ त्यो चाहिँ एक्ज्याक्टमा त्यो होइन एक्ज्याक्टमा हामीसँग रियलमा हामीसँग ठ्याक्कै अहिले मलाई फिगर भएन 6-7% हाम्रो प्रोटेक्टेड एरिया हो बाँकी त तपाईँको गाउँ हो बस्ती हो चरीचरण हो बजार हो सिटी होइन त्यो सबैलाई चाहिँ त्यो भित्रको हालिदिएको छ डोल्पामा जानुभयो भने सेपोकजुन नेसनल पार्कमा विशाल गाउँ छ ठुला ठुला गाउँहरू छन् पार्कभित्र यो सबैलाई निकुञ्ज भनिदिएको छ त्यसो भएर हाम्रो 23-24% भाव हो रियलमा प्रोटेक्टेड एरिया हाम्रो कम छ त्यो रियल प्रोटेक्टेड एरिया केही नभए पनि तपाईँको त आइयुसिएनको इन्टरनेसनल मापदण्ड अनुसार हेर्नुभयो भने पनि त्यसलाई चाहिँ तपाईँको 14-15% चाहिँ पुर्याउनु पर्छ अहिले हामीले सबै हाम्रा खेतबारी होइन सारा चाहिँ जोडेर चाहिँ जुन पुर्याएको छौँ जुन गलत छ थ्याङ्क यू सो मच सर अब म अर्को प्रश्न लिन चाहे निशान पौडेल भएको छ वाट्स विल बी डन टु मिनिमाइज इलिगल हन्टिङ अर पोचिङ इन फ्युचर यस्तो छ अब इलिगल हन्टिङ पोचिङ रोक्ने भन्ने कुरा मैले अहिले तपाईँलाई धेरै कुरा पनि गरेँ यो विषयमा सबैभन्दा 3-4 कुरा हुँदोरहेछ एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण चाहिँ ल इन्फोर्समेन्ट हो यो इलिगल काम गर्ने मान्छेहरू पोचिङ गर्ने मान्छेहरू तस्करी गर्ने मान्छेहरू जालझेल गर्ने मान्छेहरू फट्याइँ गर्ने मान्छेहरू दुष्ट्याइँ गर्ने मान्छेहरू कानुनसँग बाहेक कसैसँग डराउँदैन उनीहरूलाई तल आउने भनेको कानुन हो ती मान्छेहरूलाई चाहिँ पक्रिनुपर्छ थुन्नुपर्छ जेल हाल्नुपर्छ फाँसी दिनुपर्छ धर्म बनाउँ त्यो भन्नु त हाम्रो संविधानले मिल्दैन होइन त्यो गर्नुपर्छ सबभन्दा महत्त्वपूर्ण कुरो काम थियो त्यो गर्यो भने तपाईँको चाहिँ त्यो मलाई लाग्छ 60-70% समस्या त्यसले समाधान गर्छ त्यो मान्छे पत्ता लगाउनु पऱ्यो त्यसमा इन्भल्भ भएको मान्छे पत्ता लगाउनु पऱ्यो त्यसको ग्याङ पत्ता लगाउनु पऱ्यो त्यसलाई चाहिँ ल्याएर पक्रिनु पऱ्यो थुन्नु पऱ्यो त्यो पक्रिने थुन्ने कुरोमा सबैको सपोर्ट चाहियो त्यसमा जनताको पनि सहयोग चाहियो नेताहरूको पनि सपोर्ट चाहियो वडा सदस्यदेखि लिएर माननीयजीहरू मन्त्रीजीहरूसँग सबैको सहयोग चाहियो लगाउन हजुर मेरो मान्छे परेछ मान्छे त राम्रै हो आज झुक्किएर कैँडा खाएर बोकेर हिँडेछ खतम भयो र त वार्डनले त मेरो मान्छे राख चाहिँ छोडिदियो भने छोड्दै छोडेर लगाएर तेल हालिदियो होइन त्यसलाई त सार्नु पऱ्यो भनेपछि मान्छेले काम गर्दैन मान्छे गयो त्यसलाई चाहिँ सबै कुराहरू अनि अरू सोसियो इकोनोमिक सिचुएसन पनि त्यस्तो हुनु पऱ्यो मान्छे चाहिँ अवेर हुनु पऱ्यो जनताहरू वास्तवमै सेल्फ मोटिभेटेड सेल्फ अवेर हुनु पऱ्यो ल है गाउँमा कुनै मान्छेले इलिगल काम गरिरहेको छ भने त्यो काम रोक्नुपर्छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरोमा सबै जनता पनि सचेत हुनुपर्छ त्यो गफमा भाषणमा होइन कहीँ चाहिँ चट्ट चढाएर मञ्चमा उभिँदाखेरि म संरक्षणमा लाग्यो म कन्जर्भेसनमा लाग्यो यहाँ त्यहाँ भनेर गफ दिएर त्यो भित्रै होइन तपाईँको फिलिङ हाम्रो घरको चाहिँ फ्यामिली मेम्बरहरूलाई जुन भित्रैदेखि चाहिँ तपाईँको माया ममता हुन्छ नि आफ्नो चाहिँ एकदम घनिष्ठ साथी घनिष्ठ मिल्ने बुवा आमा दाजुभाइ दिदी पनि जुन भित्रैदेखिको माया हुन्छ त्यस्तै खालको भित्रैदेखिको कन्जर्भेसनप्रतिको माया हुनु पर्यो अनि गफ गर्ने ठाउँमा भाषण गर्ने ठाउँमा चाहिँ त्यो खालको जनताको पनि त्यो स्तर हुनु पर्यो अनि जनता पनि त्यो खालको सचेतनाको लेभल पनि त्यो स्तरको हुनु पर्यो राज्यको सम्पत्ति गरिरहेको छ खास के मतलब भन्ने खालको जनता पनि हुनु भयो अनि त्यो कुराहरू भयो भने यसले चाहिँ धेरै समस्या चाहिँ समाधान गर्छ तर त्यसको लागि त्यो ल इन्फोर्समेन्टको लागि तल फिल्डमा काम गर्ने त्यो पोचरहरूलाई त्यो तस्करलाई हन्टरलाई पत्ता लाउनेदेखि लिएर माथि टपसम्मका सबै मान्छेहरूको चाहिँ
भूमिका त्यसमा महत्त्वपूर्ण हुन्छ, त्यसमा कर्मचारीको मनोबलको कुरा हुन्छ, त्यसमा सहयोग गर्ने चाहिँ तपाईँको सेनाको मनोबलको कुरा हुन्छ, प्रहरीको मनोबलको कुरा हुन्छ, न्यायालयको चाहिँ तपाईँको चाहिँ काम कारवाहीको कुरा हुन्छ, सरकारी वकिल साहबको काम कारवाहीको कुरा हुन्छ, होइन अब सामुदायिक वनमा चाहिँ काम गर्ने पदाधिकारीको कुराहरू हुन्छ, आम सबैको चाहिँ मान्छेहरूको जुन इन्टिग्रेटेड इफोर्टले मात्रै त्यो सकिने हो। त्यसो भएर ल इन्फोर्समेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो एकदम ल कडा हुनुपर्छ र तपाईँको चाहिँ राम्रोसँग गर्नुपर्छ मेन कुरा। अब विदिन द पार्क हामीले हेऱ्यो भने तपाईँको एकदम रेगुलर रूपमा इन्टेन्सिभ हिसाबले चाहिँ पेट्रोलहरू गर्ने, स्विपिङहरू गर्ने, एम्बुसिङहरू गर्ने, होइन इन्फर्मेन्ट नेटवर्कहरूलाई चाहिँ एकदम चाहिँ राम्रो बनाउने, स्ट्रेङथेन गर्ने, त्यही हिसाबले राज्यले बजेट पनि एकदमै अपहेलित छ, एकदमै अपहेलित। तपाईँ हेर्नुभयो भने एक असाध्यै सानो, जस्तै चितवन नेपाल नेपालको सबैभन्दा ठुलो महत्त्वपूर्ण भनौँ न भ्यालुको चाहिँ दृष्टिकोणले हो, तर तपाईँको चाहिँ हाम्रा यहाँ हेर्नुभयो भने मान्छेहरू चाहिँ चुहुने घरमा बसिरहेको छन् बस्ने, एउटा कतिले मान्छेलाई कर्मचारीलाई घर छैन, कर्मचारीलाई गस्ती गर्नलाई तपाईँको गाडी छैन, होइन फिल्डमा जानलाई सामान्य मान्छे मोटरसाइकल छैन, काम गर्ने स्टाफलाई गेम स्काउट छैन, गेम स्काउट एउटा साइकल छैन, एकदम राज्यको त्यस्तो एकदम लो प्रायोरिटीमा चाहिँ जुन पर्यवेक्षण परेको छ त्यसमा पनि चेन्ज हुनु पऱ्यो। र महत्त्वपूर्ण काम चाहिँ ल इन्फोर्समेन्ट हो, त्यसको चाहिँ सिस्टमबाटै त्यो पढा भएर आउनु पऱ्यो। थ्याङ्क यू सर। अब भने म अर्को जिज्ञासा लिन चाहेँ, हजुरलाई लागेको केही रुल अथवा ल जो अहिलेसम्म छैन जसले गर्दा केही इम्प्रुभमेन्ट हुनसक्छ जस्तो लाग्छ भने भनिदिनु न भनेर आशिष भट्टजीले जिज्ञासा राख्नुभएको छ। यसो छ, अब रुलको लको कुरा त हामीले अगाडि पनि गरिसक्यौँ, होइन मैले अगाडि भने अब हामीले चाहिँ नेसनल पार्कहरूमा प्रोटेक्टेड एरियाहरूमा जुन पब्लिक एक्सेस दिने कुराहरूलाई चाहिँ रोक्नुपर्छ, त्यो चाहिँ अब टुरिस्टहरूलाई चाहिँ टुरिज्मको लागि केही जोनहरू छुट्याएर बाँकी एरिया चाहिँ रोक्नुपर्छ, एउटा चाहिँ त्यो काम हामीले लिगल्ली चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ। अर्को चाहिँ तपाईँको अहिले हाम्रो एक्वाटिक इकोसिस्टममा सबैभन्दा ठुलो च्यालेन्ज भनेको जुन एउटा इलिगल फिसिङहरू लगायतका कामहरू, र अर्को चाहिँ जुन यो फोहोरहरू होइन इन्डस्ट्रियल वेस्टेजहरू चाहिँ तपाईँको पोल्युसनहरू खोलामा फाल्ने त्यो छ, त्यसलाई पनि तपाईँको रोक्नलाई एकदम कडा हिसाबको कानुनको चाहिँ तपाईँको आवश्यक चाहिँ पर्छ। त्यसै गरेर नदीहरूमा तपाईँको चाहिँ जुन विभिन्न टुरिज्म एक्टिभिटीहरू गर्ने त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक्टिभ जनावरहरूलाई चाहिँ असर गर्छ, जस्तै मोटरबोटहरू चलाउने होइन यस्ता यस्ता खालको एक्टिभिटीहरू छन् त्यसलाई पनि रोक्ने लेभलको चाहिँ अलिकति आवश्यक पर्छ। अनि अर्को चाहिँ जुन इम्पोर्टेन्ट फरेस्ट एरियाहरू छन् कोरिडोर कनेक्टिभिटीहरू तिनीहरूलाई प्रोटेक्टेड एरियाभित्र ल्याएर प्रोटेक्टेड एरियाको एरिया चाहिँ एक्सपान्ड गर्नुपर्ने आवश्यक चाहिँ देखिन्छ। जस्तै अब अहिलेको नेसनल पार्कहरू अब चितवन भयो, बर्दिया भयो, इभन शुक्ला फाटा भयो, यसको वरिपरिका जुन इम्पोर्टेन्ट खालका चाहिँ तपाईँको चाहिँ फरेस्टहरू छन्, एकदम डेन्स खालका फरेस्टहरू छन्, वाइल्ड लाइफ हेबिटेटलाई चाहिँ एकदम राम्रो हुने खालका फरेस्ट छन्, त्यहाँ पनि प्रोटेक्टेड एरिया त्यो एरियामा एक्सटेन्ड गर्नुपर्छ। अब गाउँमा बस्तीमा मान्छेको स्कुल भएको ठाउँमा हस्पिटल भएको ठाउँमा प्रोटेक्टेड एरिया बनाउने होइन कि त्यो वन भएको ठाउँमा प्रोटेक्टेड एरियाहरू बनाउनुपर्छ होइन, र त्यसलाई चाहिँ त्यो सिस्टममा समेटेर चाहिँ तपाईँको चाहिँ उ गर्नुपर्छ। र बाहिर वनमा पनि जुन पार्कहरूसँग जोडिएका जुन फरेस्ट एरिया छन् डिभिजन वनकै एरियामा परे पनि त्यहाँ त्यो साइन्टिफिक नन साइन्टिफिक आदि इत्यादिको नाममा रुख सुखहरू काट्ने, रुख ढलाउने, बेच्ने, ठेक्कापट्टा गर्ने भन्दा पनि त्यहाँ पनि बायोडाइभर्सिटी जोगाउने खालका होइन, त्यहाँ पनि तपाईँको चाहिँ जनावरहरू बस्न सक्ने खालका, जनावरहरू हिँडुल गर्ने खालका चाहिँ एक्टिभिटी गर्ने हिसाबले त्यो एरियालाई पनि त्यसरी चाहिँ तपाईँको चाहिँ लिगल्ली त्यसलाई समेटेर त्यसरी तपाईँको चाहिँ लानुपर्ने देखिन्छ। अब यो चाहिँ कन्जर्भेसनको लेभलमा यो कामहरू चाहिँ तपाईँ गर्नुपर्ने देखिन्छ, र विशेष गरेर अब यो चुरेलाई पनि कन्जर्भेसनको एउटा पार्टको रूपमा लिगल्ली समेट्नु पर्ने चाहिँ देखिन्छ, र चुरेलाई त्यहीँ भएका सम्बन्धित जुन प्रोटेक्टेड एरियाजहरू छन् त्यही चाहिँ नजिकको प्रोटेक्टेड एरियाहरूले नै त्यसलाई चाहिँ समेटेर अगाडि लान सक्यो भने त्यो पनि राम्रो हुन्छ। अहिले लिगल्ली चाहिँ तपाईँको चुरेलाई प्रोटेक्सन गर्ने त्यस्तो खालको चाहिँ मेकानिजम चाहिँ खास देखिँदैन, त्यो त्यो पार्टमा त्यो पनि आवश्यक छ। र वाइल्ड लाइफको जुन हाम्रो लिस्ट छ, जुन हामीले पनिसमेन्ट गर्ने जुन लिस्टहरू छ त्यो प्रोटेक्टेड स्पिसिजहरूको, त्यसलाई पनि संशोधन गर्नुपर्ने तपाईँको चाहिँ
हाउस छ यस्ता थुप्रै कुराहरु छन् अहिले मसँग त लको यहाँ किताब भएन भयो भने हेर्यो भने यसमा यो संशोधन गर्न सकिन्छ भन्नु संशोधन गर्न सकिन्छ हजुर सर थ्याङ्क यू सर अब भने म सुभाष अधिकारी जीको जिज्ञासा राख्न चाहन्छु सुभाष जी थ्याङ्क यू सिन्हा जी नमस्कार सर मेरो एउटा क्वेशन थियो हाम्रो यो प्रोटेक्टेड एरिया चाहिँ बाहिर चाहिँ प्रोब्लमेटिक एनिमल्सहरूलाई चाहिँ मार्नुपर्ने अवस्था भयो भने होइन यसलाई चाहिँ यो अब मार्ने अर्डर हुन्छ नि यो इस्यु चाहिँ कसले गर्ने प्रावधान छ यस्तो छ दुई तिनवटा भेट छ एउटा कुरो के भइरहेको छ भने खासमा एनिमल इटसेल्फ चाहिँ तपाईँको प्रोब्लमेटिक चाहिँ हुँदैन होइन अब नर्मली चाहिँ कहिले काहीँ हुनसक्छ जस्तै कहिले काहीँ त्यो बोलाउने मातिने जस्तो यता कता हुन्छ नर्मली चाहिँ हुँदैन अनि यो वन र वन्यजन्तु सम्बन्धित जुनसुकै मान्छेले पनि आफूलाई थ्रेट भयो भने त्यसलाई मार्न सक्छ जस्तै तपाईँको चाहिँ आफ्नो सेक्युरिटी आत्मरक्षाको लागि म गस्ती गइरहेको छु म फिल्डमा गएको छु मलाई बाघले आक्रमण गर्ने स्थिति भयो भने मैले मेरो आफ्नो सुरक्षाको लागि मेरो आफ्नो आत्मरक्षाको लागि म त्यसलाई मार्न सक्ने अधिकार चाहिँ हुन्छ त्यो पहिलो कुरो त सम्बन्धित जो मान्छे चाहिँ इन्काउन्टर हुन्छ सम्भव भयो भने अब त्यो कति अवस्था सम्भव हुन्छ हुँदैन एउटा विषय भयो त्यो सक्छ अनि अर्को चाहिँ अवस्थामा त्यो विशेष अवस्था पऱ्यो भने वार्डनले चाहिँ बाहिर डिएफओ साहबले यताभित्र चाहिँ वार्डनले चाहिँ त्यसलाई अधिकार दिएर चाहिँ हाल्न सक्छ तर अब बौलाएको हात्ती मान्छे खान पल्केको बाघ यिनीहरूलाई चाहिँ मार्न पऱ्यो भने सिडिओ साहबले इस्यु चाहिँ पर्मिसन इस्यु गर्ने भन्ने चाहिँ व्यवस्था कानुनले गरेको छ तर अब कहिलेकाहीँ त्यो पनि सम्भव भएन तत्काल चाहिँ केही एक्सन लिन पऱ्यो हान्नै पर्ने भयो भने त्यो अधिकार चाहिँ सम्बन्धित वार्डनलाई हस् थ्याङ्क यू सर थ्याङ्क यू सर थ्याङ्क यू सुभाषजी अब भने म सुशान्त सिंह केसीजीको जिज्ञासा प्रस्तुत गर्न गइरहेको छु कुनै एक स्पिसिसलाई बचाउँदा वा बढाउँदा अर्को कुनै स्पिसिसलाई असर परेको हुन्छ जस्तै बाघको नम्बर बढाउँदा त्यसको प्रेको पपुलेसन नै घटिरहेको हुन्छ यस्तो केसमा कसरी ब्यालेन्स गरेर कसरी कन्जर्भ गर्न सकिन्छ होला प्रे बढेन भने प्रिडेटरले खान आउँदैन अनि खान नपाएपछि कसरी बढाउन सकिन्छ त्यही हो तपाईँको चाहिँ घरमा जति मान्छे सन्तान बढ्दै जान्छन् होइन उत्पादन पनि बढाउँदै जानुपर्छ तपाईँको कुरो ठिकै हो त्यसलाई त प्रे बढाउनलाई त सबभन्दा महत्त्वपूर्ण चाहिँ ह्याबिटेट म्यानेजमेन्टको कामहरू गर्नु पऱ्यो होइन ह्याबिटेटको पनि दुईवटा कम्पोनेन्ट एउटा ग्रासल्यान्डको कुरा भयो अर्को कुरो चाहिँ वेटल्यान्डको कुराहरू भयो त्यो भयो भने प्रे चाहिँ बढाउन गाह्रो छैन प्रे बढाउन सकिन्छ अब ठुलो एरिया छ नि त जस्तै हाम्रो पर्यटन एरियाहरू त ठुलै एरियाहरू छन् कम्पेरिटिभली अब इन्टरनेसनल्ली अब अफ्रिकासँग कम्पेयर गर्दा त भएन हाम्रो अन्त कम्पेयर गर्यो भने राम्रै एरियाहरू छन् त्यसको लागि ह्याबिटेट म्यानेजमेन्टै गर्ने हो ह्याबिटेट म्यानेजमेन्ट गर्यो भने फेरि अब यो प्रेहरू के छ भने यिनीहरू चाहिँ यिनीहरूको पपुलेसन पनि छिटो बढ्ने एकदमै छिटो बढ्छ नि त जस्तै अब डियरहरूले चाहिँ वर्षको दुईचोटि यिनीहरूले बच्चाहरू पाउँछन् होइन अब एकदम छिटो छिटो समयमा छोटो छोटो इन्टरभलहरूमा पाउँछन् अरू तपाईँ बँदेलहरू अरू निलगाईहरू यिनीहरूले खाने चाहिँ प्रेहरू हेर्नुभयो भने त्यसको पपुलेसन बढाउन केही पनि गाह्रो छैन त्यो नेताले पनि त्यस्तो दिएको छ कि उनीहरूको चाहिँ पपुलेसन एकदम ग्रो यस्तो फास्ट हुन्छ होइन एकदमै चाहिँ तपाईँको छिटो छिटो उनको पपुलेसन ग्रो भइरहेको हुन्छ तर त्यसलाई चाहिँ हामीले ह्याबिटेट म्यानेजमेन्ट गरेर भित्र त्यसलाई खाने बस्ने ठाउँको व्यवस्था गरिदिनु पऱ्यो खाने बस्ने ठाउँको व्यवस्था गरिदियो भने तपाईँको चाहिँ प्रेको चाहिँ अभावले गर्दाखेरि नेपालमा प्रेको प्रे कम भएर खानेकुरो कम भएर बाघहरू मासिन्छ कि बाघहरू कम हुन्छ कि भनेर कराउनु पर्ने अवस्था छैन थ्याङ्क यू सर अब चाहिँ म दुईवटा प्रश्न मात्रै लिन चाहन्छु हामीसँग समयको पनि मापदण्डी छ विनोद थापाजीले सोध्नुभएको छ इलेक्ट्रिक फेन्स इज गेटिङ टु बी रिक्स फर द वाइल्ड लाइफ इन चितवन नेसनल पार्क वाट सुड बी डन यो एकदम ठिक हो इलेक्ट्रिक फेन्स चाहिँ तपाईँ कस्तो भयो भने कहिलेकाहीँ मरेर भन्दा बौलाउन निको भने जस्तो मानव वन्यजन्तु द्वन्द असाध्यै धेरै बढेपछि हामीले फेन्सिङको कामहरू गऱ्यौँ सुरुमा ट्रेन्सहरू खन्यौँ खाडलहरू खन्यौँ वरिपरि त्यो पनि भएन जनावरले नाग्यो हात्तीहरूले नाग्यो बाघहरूले नाग्यो पछि काँडे तारबार लाग्यो त्यो पनि हात्तीले फालिदियो अनि पछि इलेक्ट्रिक फेन्सिङ गऱ्यौँ इलेक्ट्रिक फेन्सिङ पनि त्यति सफल भएको छैन किनभने केही ठाउँ अलिअलि चलेको छ नत्र यो सरकारले लगाइदिएको भने सरकारले फेन्सिङ गरिदिएको छ उता सोलर बिग्रिया छ तार बिग्रिया छ यता झुन्डिया छ उता झुन्डिया छ त्यो चाहिँ तपाईँको त्यो पनि त्यति राम्रो चाहिँ सफल चाहिँ हुनसकेको छैन अहिले फेरि वालको टाइम आइरहेको छ विभिन्न ठाउँमा वाल आइरहनु भएको छ त्यो पनि वाइल्ड लाइफ फ्रेन्डली होइन
यो वास्तवमा भन्नु त कुनै पनि फेन्सिङ त वाइल्ड लाइफ फ्रेन्डली हुँदै होइन नि. वाइल्ड लाइफलाई त उसलाई फ्रिली चाहिँ तपाईँको मुभ गर्न दिने, एक ठाउँबाट अर्को ठाउँमा हिँड्न दिने, उसलाई चाहिँ तपाईँको फ्रिली रोमिङ गर्न दिने हो नि त वाइल्ड लाइफलाई. त उता आफ्नो एरियामा, आफ्नो वासस्थानमा, आफ्नो क्षेत्रमा त मजाले घुम्न पाउनु पऱ्यो, रमाउन पाउनु पऱ्यो, उसले मन लागेको चिज त्यहाँ खान पाउनु पऱ्यो, होइन, मन लागेको साथीभाइसँग हिँड्न पाउनु पऱ्यो. अनि त्यही तपाईँको चाहिँ त्यो पनि ह्याप्पी हुन्छ, त्यसको पपुलेसन पनि राम्रो ग्रो हुन्छ. उसलाई हामीले हिँड्ने ठाउँमा तारबार लगाइदिने, फेन्सिङ गरिदिने, यता चाहिँ तपाईँको त वाल लगाइदिने गर्दा स्वाभाविक हिसाबले त्यसलाई डिस्टर्ब हुन्छ. तर हामी के छौँ भने मानवको चाहिँ जुन जीव ज्यानको चाहिँ कुरोसँग जोडिएको, अब गरिबहरूको चाहिँ बारी नालीसँग जोडिएको र त्यो ठुलो इस्यु हुने, त्यसले चाहिँ ठुलो कन्फ्लिक्ट ल्याउने हुनाले अब त्यो कन्फ्लिक्ट मिटिगेसनको रूपमा त्यसलाई चाहिँ प्रयोग गरिएको छ. र सोलर फेन्सिङले त कहिलेकाहीँ अब अलिक ठुलो धक्का दियो भने त्यसले नेगेटिभ असर पारेको पनि अवस्था पनि छ भन्छन्, त्यो साइन्टिफिकल त्यस्तो अध्ययन भएको छैन. कति ठाउँमा सोलर फेन्सिङ लायो, सोलर फेन्सिङमा त्यो करेन्ट प्रवाह गर्नको लागि तपाईँको चाहिँ सोलरले काम गर्यो भने घरबाट करेन्ट जोडिदियो अनि त्यहाँ परेर मान्छेै मऱ्यो, मान्छे नै मरे, जनावरै मर्ने त्यस्तो अवस्था पनि छ. त्यसको त्यस्तो खालको असर पनि परेको छ. तर यो अब बाध्यात्मक चाहिँ तपाईँको अवस्था हो कन्जर्भेसनको लागि. थ्याङ्क यू सो मच सर. उत्कृष्ट ढुङ्गानाजीले सोध्नुभएको छ, अमलटारी सेक्टरमा जङ्गल सफारी बन्द गर्नुको मेन रिजन के होला? यस्तो छ, अब धन्यवाद. अब यस्तो छ, हामीले यो नेसनल पार्कहरू र यसको वरिपरिको जुन टुरिज्मको लागि राजस्व, निकुन्दलाई जुन राजस्व दिनुपर्ने हो, त्यो राजस्व चाहिँ तिर पऱ्यो भनेर धेरै पहिलाबाट कुरो उठिरहेको थियो. जस्तै पार्कमा अथवा यसको वरिपरिको एरियामा नेपालीले एकचोटिभित्र छिर्दाखेरि चाहिँ चितवनको केसमा जस्तै बर्दियामा 100 रुपिस छ, यहाँ चाहिँ 150 150 रुपियाँ प्रवेश शुल्क तिर्नुपर्छ. त्यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पनि लाग्छ अनि अरू वरिपरि पनि लाग्ने हो. लामो समयदेखि हामीले लिएनौँ. अनि जिपको चाहिँ जिप ड्राइभको 5,000 लाग्छ, त्यो 5,000 पनि हामीले लामो समयदेखि निकुञ्जमा लियौँ, बाहिर मध्यवर्तीमा लिएनौँ. अनि अब अहिले चाहिँ बिस्तारै के हो भने अब त्यो राजस्व त राज्यको खातामा आउने पैसा होइन, त्यो लिनुपर्छ भनेपछि हामीले चित्रसेन सामुदायिक वन, बाघमारा सामुदायिक वन, तपाईँको त्यहाँ कुम्रो सामुदायिक वनहरूमा पनि त्यो हामीले लिन सुरु गऱ्यौँ. अनि हामीले नवलपरासीतिर पनि त्यो पैसा उहाँहरूलाई तिर्नुहोस् भनेर अनुरोध गऱ्यौँ. र त्यो उहाँहरूले जुन प्रवेश शुल्क निकुञ्जलाई तिर्ने 150 रुपियाँ पर व्यक्ति र विदेशीको लागि 2,000 हो. त्यो पैसा फेरि के छ भने त्यो सामुदायिक वनले तिर्ने होइन, त्यहाँ कम्युनिटीले तिर्ने पनि हुन्छ, त होटलवालाले तिर्ने हो, जसले टुरिस्ट अपरेट गर्छ, जसले टुरिस्ट ल्याउँछ उसले तिर्ने हो. त्यो होटलवालाले त्यो पर्यटकसँग लिएको हुन्छ, उसले त जोडिया हुन्छ नि, मैले निकुञ्जलाई यति तिर्नुपर्छ, सामुदायिकलाई यति तिर्नुपर्छ, राज्यलाई यति तिर्नुपर्छ, होइन यसलाई यति तिर्नुपर्छ, त्यही भएर तैँले चाहिँ मलाई यति पैसा तिर्नुपर्छ भने उसले उसँग ल्याउँछ. तर हामीलाई उसले तिरेन, नतिर्या हुनाले त्यो राजस्व तिर्नु पऱ्यो तपाईँहरूले भनेर हामीले भन्यौँ, पहिलेबाट हामीले भनिरहेका थियौँ. अनि चैतमा चाहिँ हामीले त्यहाँको चाहिँ सामुदायिक वनको अध्यक्ष, त्यहाँको उपमेयर साहब उहाँहरूसँग बसेर अन्डरस्ट्यान्डिङ पनि भयो, ल अब वैशाख 5 गतेबाट यो राजस्व तिर्ने लिने भनेर अन्डरस्ट्यान्डिङ पनि भयो. अनि त्यसपछि उहाँहरूले एउटा कुरो, त्यो तिर्न होटलवालाहरू तयार हुनु भएन भने बुझिन्छ. अर्को कुरो, हाम्रोमा यो जिपको चाहिँ एउटा मापदण्ड छ कि निकुञ्जभित्र अथवा मध्यवर्ती चल्ने जिप 10 वर्षभन्दा पुरानो जङ्गल चाहिँ डिजल गाडी, 15 वर्षभन्दा पुरानो पेट्रोल गाडीले अनुमति नपाउने भन्ने छ. त्यो गाडी हाम्रोमा दर्ता हुने व्यवस्था छ, अहिलेसम्म दर्ता भएको थिएन चितवन. अनि हामीले चाहिँ अब यो दर्ता गर्नुपर्छ भनेर सुरु गऱ्यौँ, किनभने ऐनमा भएको बेला दर्ता गरेपछि हाम्रा रेकर्ड पनि हुन्छ, एउटा मोनिटरिङ पनि हुन्छ. अनि क्याम्पसमा तपाईँहरू विद्यार्थीहरू पढ्ने, क्याम्पसमा भर्नै नहुने, त्यस्तो हुँदैन नि त, भर्ना हुनु पऱ्यो, फी तिर्न पऱ्यो होइन. भने जस्तै त्यहाँ पनि निकुञ्जमा दर्ता हुनु पऱ्यो गाडीहरू, अनि रोयल्टी तिर्न पऱ्यो भनेर हामीले गाडी दर्ता गर्न आउनु छ, पटक पटक सूचना निकाल्दा उहाँहरू चाहिँ तपाईँको चाहिँ गाडी दर्ता गर्न पनि आउनु भएको छैन, अनि हामी टुरिस्ट चलाउँदैन भनेर आफै बन्द गरेर भर्नु भएको छ. त्यस कारण चाहिँ त्यो उहाँहरूले आफै गरे, हामीले रोक्नुहोस् भने होइन, हामीले आउनुहोस् गाडी दर्ता गर्नुहोस्, लाग्ने नियममा राज्यले तोकेको पैसा तिर्नुहोस् चलाउनुहोस् भने. थ्याङ्क यू सो मच सर. हाम्रो क्वेसन एन्सर डिस्कसन सेसन चाहिँ यही सकिएको छ. हामीले कतिपय प्रश्नहरू लिन नपाएकोमा म क्षमा चाहन्छु. लगभग सबै प्रश्नको उत्तर चाहिँ हाम्रो अननाथ पराल सरले दिइसक्नु भएको छ. आशा छ आजको यस सेसन हामी सबैका लागि फलदायी रह्यो. आज हामीले इलिगल वाइल्ड लाइफ ट्रेडको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी प्राप्त गरेका छौँ र यसका लागि म आजका वक्ता अननाथ पराल सरलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु. अब भने सरको केही
सरलाई केही कुरा राख्दिन हुन अनुरोध गर्दछु। धन्यवाद हाम्रो वन विज्ञानको सँगसँगै जुन श्रोताहरू यो कार्यक्रम आयोजक सञ्चालिका बहिनी लगायत सबै चाहिँ भाइ बहिनीहरूलाई बाबु नानीहरूलाई म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र म दुईवटा कुरामा क्षमा प्रार्थी पनि छु। एउटा दिउँसो यो काम चाहिँ हामी कहिले काहीँ फिल्डको काममा कहिले कता दौडिने कता कतै कहिले कता दौडिने यहाँ इमर्जेन्सी पनि हुने अब यहाँ यो काम पऱ्यो यो घटना घट्यो यहाँ हात्तीले यसो गर्यो बाघले यसो गर्यो त्यहाँ जानु पऱ्यो भनेर कुद्नेर टाइम पनि अलिक त्यस्तो सर्टेन नभए हुनाले बिहान एटलिस्ट चाहिँ अब उठ्ने बित्तिकै टाइम म्यानेज गर्न सकिने भयो। त्यसो भए दिउँसो फेरि तपाईँले कार्यक्रम आयोजना गर्ने हामी नहुने भयो यो कहिले अफिस कहिले फिल हुने हुनाले कामको व्यस्तताले गर्दा म दिउँसोको टाइम बिहान साह्रो अनुरोध गरेँ तपाईँलाई त्यो अनुसार मिलाउनु भयो। म यो आयोजना गर्ने भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरो मैले यो समयकै कारणले प्रेजेन्टेसन पनि स्लाइड चाहिँ मैले अलिकति प्रिपेयर गर्नु पनि भ्याइनँ। यो हिजो पनि म फिल्डमा थिएँ बेलुका अलि अबेला आएँ म राति 9-10 बजीतिर आएँ अनि त्यो बेला मेरो चाहिँ जुन एउटा जनरल मेरो नलेजमा भएको मेरो आफ्नो चाहिँ जानकारीमा भएको कुरा मात्रै मैले तपाईँलाई मुखले सरस्वती राखेँ। अर्को अर्को त्यस्तो कार्यक्रम भएर अलिकति समय भयो भने प्रेजेन्टेसनहरू चाहिँ पनि बनाउन अलिकति 1-2 घन्टा टाइम गऱ्यो भने त प्रेजेन्टेसन त बनिहाल्छ। त्यही आफूलाई जानकारी भएकै कुराहरू स्लाइडमा सरस्वती देखाउने हो त्यो चाहिँ मैले तपाईँलाई त्यो समयको कारणले सकिनँ। म आफू अलि व्यस्त भएको कारणले गर्दाखेरि अब यहाँ अरू साथीहरूलाई बनाउन दिन पनि उहाँहरूले फेरि बनाउनुहुन्थ्यो स्टाफहरू हुनुहुन्थ्यो तर अब मैले जे बनाउन खोजेको छु त्यो कुरो अर्को मान्छेलाई बनाऊ भन्दा त्यो कुरो ठ्याक्कै आउँछ नि त त्यसले गर्दा त्यो सकिन्छ। त्यसको लागि प्रार्थी छु तर तपाईँहरूलाई अब कतिलाई मैले भनेको कुराहरू ठिकै लाग्यो होला कतिलाई अब चित्त नबुझ्न पनि सक्छ मान्छेहरूलाई त्यो डिस्कसनमा तपाईँले धेरै कुराहरू सुन्नु भएको छ त्यसलाई धन्यवाद। त्यस्तो केही छ भने मलाई फिडब्याकहरू कमेन्टहरू पनि दिनुहोला भन्दै तपाईँलाई आजहरूलाई धन्यवाद दिन्छु बिदाउँछु। धन्यवाद नमस्कार तपाईँ है त धन्यवाद सर आफ्नो अमूल्य समय व्यस्तताका बावजुद हामीलाई साथ दिनुहुने आजका वक्ता अनुनाथ बराल सर लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीलाई जुमको प्लेटफर्म प्रदान गरिदिनुहुने एनआरएनलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रम सञ्चालन गर्दा हामीबाट केही कमी कमजोरी भयो होला त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। अब भने ढिला नगरिकन यस कार्यक्रमका सभापति कमरेड ईश्वर जोशीज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुन म अनुरोध गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिका स्नेह पौडेल मित्रलाई अनेर सुबी वन विज्ञान अध्ययन संस्थानद्वारा आयोजित यस वेबिनार सिरिजको आज हामी 5 दिनमा छौँ र 5 दिनमा आइपुग्दा हामीले विभिन्न शीर्षकमा कार्यक्रमहरू सञ्चालन गर्यौँ र अनेर सुबीले विगतका दिनहरू जस्तै अझ आगामी दिनहरूमा समेत कार्यक्रमहरू सञ्चालन गर्नेछ र दाई दिदीहरू तथा अग्रजबाट सिकेको कुराहरू र के कसरी सङ्गठनलाई चाहिँ अगाडि बढाउन सकिन्छ यस विषयमा हामीले बेला बेलामा यस्तै कार्यक्रमहरू राखेर अगाडि बढिरहेका छौँ र यस कार्यक्रममा विभिन्न ठाउँबाट उपस्थित हुनुहुन्छ अग्रज दाई दिदी तथा सरहरू सम्पूर्णमा विशेष धन्यवाद। आगामी दिनहरूमा समेत हामीलाई यस्तै साथ सहयोगको एकदमै जरुरत रहेको छ र यसै गरी साथ र सहयोग दिन हुन अनुरोध गर्दछु र आजको यस कार्यक्रममा कार्यक्रम सञ्चालन गर्ने स्नेह पौडेल लगायत आजको प्रमुख अतिथि हाम्रो एननाथ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरको व्यस्तताका बावजुद कार्यक्रममा जोडिनु भयो र आफ्नो ज्ञानमूलक सेसनहरू समापन गरेर जानुभयो तपाईँ लगायत सम्पूर्णमा विशेष धन्यवाद। अन्य सुविले आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू गर्दै जानेछ तपाईँहरूको साथ सहयोग हरेक समय हामीलाई खाँचो रहेको छ। यति भन्दै म आजको यस कार्यक्रमलाई यही समापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अब चाहिँ यसो एकछिन चाहिँ फोटो सेसन राखौँ भिडियो अन गरिदिनु होला क कसकोमा मिल्छ सकेसम्म सबैले गरिदिनु होला। सुजन दाई हुनुहुन्छ मेरोमा त ल्यापटप हजुर भयो सबैलाई धन्यवाद धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद।
आज को सेशन चाहिँ यही सक्यो भोलि चाहिँ 2 बजेकै टाइममा हामीले कार्यक्रम सञ्चालन गर्ने छौ आज धेरैलाई चाहिँ उपस्थित हुन अलि गाह्रो भयो जस्तो छ बिहानको समयमा हामीसँग रेकर्डिङ छ उहाँहरूले रेकर्डिङबाट पनि हेर्न सक्नुहुन्छ आफ्नो साथीहरू कोही मिस गर्नु भएको छ भनेदेखि उहाँहरूलाई हामी लिङ्क पठाउँछौँ साथीहरूलाई सक्दो सेयर गरौँ है त आजको यो मिटिङको वेबिनारको बस कार्यक्रम चाहिँ सकियो अब को को हुनुहुन्छ यता दिपेश महोदय हुनुहुन्थ्यो भोलि जीआईएस सेसन हो त ईश्वर भाई कमल भाइले त्यहाँ लेखिरहेको थिए भोलि नभए पनि भन्नाले अब जीआईएस को क्लास हुने सम्भावना छ दाइ ए भनेपछि भोलिको लागि के छ हाम्रो भोलि हुन्छ होला सायद मनोविज्ञान सम्बन्धी हुन्छ होला दाइ कोभिड इस्यु र मनोविज्ञान सम्बन्धी एकजना साइकियाट्रिस्ट जस्तो एकजना मान्छे भेटिनु भएको छ भोलि राख्ने कुरा छ त्यो हेल्थसँगै जोडेर मोटिभेसनल पनि होइन त्यो छुट्टा छुट्टै भन्दा पनि एउटैसँग हेल्थसँगै जोडेर मोटिभेसनल ल है त आजलाई छुट्यौँ सबैजनालाई बाई बाई स्टे सेफ है आज एकदमै इन्टरेक्टिभ भयो कार्यक्रम एकदम खुसी लाग्यो मलाई त क्वेशन एकदम धेरै आयो के यो कुराले चाहिँ के प्रुफ भयो भने त्यो वाइल्ड लाइफसँग रिलेटेड इच्छा भएको मान्छेहरू वाइल्ड लाइफसँग अलि बढी चाहिँ जिज्ञासा लिन खोज्ने मान्छेहरू चाहिँ धेरै रहेछन् फरेस्टीमा भन्ने कुरा अब 2 बजे भएको भए अझै धेरै मान्छे हुन्थ्यो होला स्लाइड प्रभाव भयो ठिकै भयो कमल भाइ पुरै अफिसमा कताको अफिस हो यार एनएफए त होइन कतै जीफोर नेपाल प्राइभेट लिमिटेड ओहो ल ठिक छ ल ए हाम्रो कुरा भएको थियो नि त्यसैको बधाई शुभकामना कार्यक्रम सञ्चालन गर्नुपर्छ दाइको लागि है हाम्रो डटेन्द्र गोले दाई नमस्ते है हात उठाइरहनु भएको रहेछ नमस्कार है दाई नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद है एकदम राम्रो इन्टरेक्टिभ काम कार्यक्रम भयो क्लास एकदम राम्रो भयो अनि अब विद्यार्थी हुँदा हुँदै अब देशको राजनीतिक कुरा पनि यसो अब चर्चा भइरहेकै छ परिचर्चा भइरहेकै छ विभिन्न उतार चढाव हुँदै हाम्रो सरकार फेरि बनेको छ भन्ने मत गर्ने मौका पाएको छ है सरकार बनेको छ पूर्ण रूपमा सबैलाई धेरै धेरै बधाई छ शुभकामना अब यो एकतालाई चाहिँ अलिकति जोडदारसम्म अब कार्यकर्ता सबै हामी कार्यकर्ताहरूले पनि भविष्यको नेता प्रधानमन्त्री छन् लोकराज के हो अफिसको ड्रेसमै हो होइन होइन रुममा छ अब जान थालेको भएको खाना खाएर होइन केटाहरू सब अफिस अफिस भनिरहेछन् सुजन यार के हो यार हामी भन्दा एक ब्याच दुई ब्याच जुनियरहरू सब जागिरे भइसक्यो जस्तो छ यार ठिक हो तिलक भाइले तिलक भाइको फोटो गोल पार्कमा बुस्ट भएदेखि अनुहारै देखाउन नमिल्ने भाइ क्या हो भिडियो अन गर्दैन बिरामी छु हल्का त्यही भएर हो भए पनि हेर्छौँ मान्छे देखायो कहाँ हो दाइ अहिले
रेकर्डिङ भइरहेछ सरी है।